परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वरको अनुग्रहको कारण आज म तपाईँहरूको बिचमा यसरी आउने मौका पाएका छौँ पास्टर एलबिज्यूलाई पनि पास्टर लिलज्यूलाई धेरै धन्यवाद यो जुन यो व्यवस्था गर्नुभयो हामीले यो, हा। यो बाइबल सिक्ने क्रम मलाई जहाँसम्म लाग्छ यो हामी प्रभु सुख्रिस्टमा विश्वास गर्नेहरू होइन हामी उद्धार पाएकाहरू अनि हामीलाई परमेश्वरले एउटा यस्तो समझ दिनुभएको छ होइन हामीलाई यस्तो दिमाग दिनुभएको छ हामी कुरा बुझ्न सक्छौँ अनि हामी विभिन्न कुराहरू बुझिरहेका हुन्छौँ हामी मानिससँगको सम्बन्ध बुझिरहेको हुन्छौँ को कस्तो छ के कहाँ छ भन्ने कुरा बुझिरहेका हुन्छौँ होइन तर कतिपटक हामी परमेश्वरको वचन चाहिँ बुझिरहेका हुँदैनौँ होइन परमेश्वरले हामीलाई यो बाइबल दिनुभएको छ एकदम मोटो छ यो होइन अनि यो के छ हामी बोक्नु त सधैँ बोकिरहेको हुन्छौँ तर यसमा के छ भन्ने कुरा हामीलाई कहिलेकाहीँ चाहिँ अन्यलमा परेका हुन्छौँ वास्तव हुनु त परमेश्वरले भन्नुभएको तिमीहरूको आँखा त छ तर नदेखोस् कान त छ तर नसुनोस् भनेर भनेको उहाँले त किन भन्नुभएको भनेदेखि हामीले उहाँको वचनलाई त्यति साह्रो महत्त्व दिँदैनौँ क्या होइन जब विचार तपाईँ आफै पनि विचार गर्नुहोस् तपाईँको मनमा पनि होइन कसैको निम्ति एकदमै तपाईँले मेहनत गरेर केही तयार गर्नुहुन्छ तर त्यो मान्छेले चाहिँ तपाईँ यस्तो मन पर्दैन यस्तो भन्नुभयो भने त्यो मान्छेले तपाईँ खासै दिनु मन लाग्दैन अनि तर तपाईँले दिनुभयो यसो हेर्नुभयो उसले चाहिँ प्रयोग नै गरेको छैन कि यता कुनामा फालेको छ उता कुनामा फालेको छ अर्को अर्कोपालि तपाईँले भयो म उसलाई यो दिन्न मेरो त्यत्रो मेहनत परेको चिज उसले चाहिँ जसरी रिसिभ गर्नुपर्ने जसरी प्रयोग गर्नुपर्ने गरेन भनेदेखि तपाईँको भित्र मनमा अर्को पालिमा उसलाई दिन्न भन्ने मनमा आउँछ होइन अनि परमेश्वरले पनि हामीलाई वास्तवमा स्वर्ग पृथ्वी हामी मान्छे अनि उहाँले हामीलाई किन बनाउनु भयो कसरी बनाउनु भयो बिचमा के गर्नुहुन्छ होइन पछि के योजना राख्नु सबै उहाँले खोलिदिनु भएको छ तर हामी संसारको के के कुराहरू बुझ्छौँ होइन कम्प्युटरको कस खोजेर हामी जुम चलाउन सिकिसक्यौँ होइन अर्काको अनुहार हेर्न सिकिसक्यौँ तर परमेश्वरले जोसँग चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध यो जीवन मात्र होइन लाख करोड वर्षसम्मको छ कहिलेकाहीँ म उदाहरण के दिनु मन लाग्छ भनेदेखि हामी हाम्रो सधैँ सधैँको साथीलाई मतलब गर्दैनौँ होइन हाम्रो परिवारलाई त्यति मतलब गर्दैनौँ जसँग हामी लामो समय बस्छौँ तर कहिले काहीँ बसमा सँगै बसेको सिटमा बसेको मान्छे ओहो कस्तो मिल्ने साथी जस्तो गरेको गफ गरेर गरेको जस्तै हो कि त्यो होइन अब दुई जब त्यो बसको यात्रा दुई घन्टा पछि त सिद्धि तर त्यहाँ चाहिँ कति मिल्ने जस्तो साथी भन्यो तर घरमा आएर सधैँ बसेको परिवारसँग चाहिँ त्यति राम्रो गर्दैन भनेदेखि त्यो नमिलेको जस्तै अब हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्ध भने चाहिँ लाख करोड दस करोड अरब योभन्दा धेरै वर्षको तर हामी चाहिँ एक एक महिना दुई महिना छ महिनाको मान्छे एक वर्ष दुई वर्ष घरलाई चाहिँ हामी के गर्न खोज्छौँ ओहो कस्तो महत्त्वपूर्ण भनेर हामीले सोचिरहेका हुन्छौँ त्यस कारणले गर्दाखेरि म सबभन्दा पहिला के भन्न चाहन्छु भनेदेखि सजिलो त छैन तर गाह्रो पनि छैन परमेश्वरको वचन के छ उहाँले हाम्रो समझ तपाईँ र मलाई समझ दिने चाहिँ परमेश्वरले दिनुभएको होइन जनावरले तपाईँले जति सुकै बाँदरलाई एउटा एउटा पद मात्र सिकाउनु खोज्छु भनेर सिकाउनु खोज्नुहोस् बाँदरले एउटा पद पनि कहिले पनि बुझ्दैन होइन तर हामीलाई उहाँले बुझ्ने बनाउनु भएको छ तर हामी बुझ्न नचाहने भएकोले गर्दाखेरि के छ उहाँले कतिपयबाट हामीले बुझ्दैनौँ अनि जति कम बुझ्यो त्यति कम कम हुँदै जान्छ उहाँले भन्नुभएको छ जसलाई जोसँग छ उसलाई दिइनेछ जोसँग छैन उसँग भएको पनि खोजिनेछ अनि यो कुरा चाहिँ के छ भने कतिपय ओहो मैले पढेको छैन भन्ने चाहिँ विचार गर्छ वास्तवमा त्यो एकदमै गलत हो पढ्नु त कसले पढेको छ होइन पढ्नेहरूलाई पनि जस्तै भनौँ अब मैले पिएचडी गरेँ भने भन्दाखेरि उहाँले भन्दा ओहो कति धेरै भन्ने जस्तो तपाईँको मनमा लाग्छ होला तर वास्तवमा पिएचडी गर्दाखेरि पनि म तपाईँलाई भनिदिन्छु खास एउटा कतिजना मान्छेले एउटा बुकमा पिएचडी गरायो हुन्छ कतिजनाले दुई चारजना मान्छे एउटा पदमा पिएचडी गराएको हुन्छ त्यो आजभोलिको हाम्रो अमेरिका ए यहाँ युकेमा पनि छन् त होइन डक्टरहरू म आँखाको डक्टर भन्छु उसलाई नाकको सोच्दैन मलाई नाक केही थाहा छैन भन्छ आँखा मात्रै हो भन्छ अझ कतिजनाले त म देब्रे आँखा भन्छ दाहिने आँखा केही थाहा छैन भन्छ होइन त्यो केएचडी गर्ने भने यसो हेर्दा धेरै जस्तो त हो तर सानो एउटा एक टुक्राको मात्रै भइरहेको हुन्छ त्यति ठुलो कुरा होइन होइन भन्नु खोजेको मतलब चाहिँ तर बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ हामी सबैले के गर्न सक्छौँ पढ्न सक्छौँ अनि सुरुमा एकचोटि पढ्दाखेरि बुझ्दैन होला त्यो बुझ नबुझ्दाखेरि पनि ठिकै छ नि त म पनि बुझ्दिनँ कतिवटा एकचोटि पढेर त बुझ्ने म पनि सक्दिनँ म म त्यसलाई जसरी पनि बुझ्छु भनेर तिनचोटि पढ्छु बुझ्दिनँ चारचोटि पढ्छु बुझ् बुझ्दिनँ अनि के गर्ने अर्को एउटा किताब पढ्छु बुझ ए भने अनि एकचोटि क्लिक हुन्छ क्या त्यसपछि चाहिँ अनि एउटा क्लिक हुन थालेपछि सबै बुझ्न थाल्छ सबै त होइन बिस्तारै बढ्दै जान्छ एउटा बुझ्यो त्यसो अर्को बुझ्न सजिलो हुन्छ हिसाब जस्तै दुई प्लस दुई बुझेपछि दुई प्लस दुई बुझ्यो भनेपछि चार रहेछ ए थाहा पायो भने चाहिँ त्यस दुई माइनस दुई जिरो हुने रहेछ थाहा थाप्नुहोस् अनि प्लस र माइनस सिकेपछि गुणन गर्न सिक्छ तिन त्यहाँ नौ भनेपछि गुणन गर्न चाहिँ के छ तर जोड र घटाउ हामीले सिकेको छैन भने गुणन गर्न सक्दैनौँ अनि गुणन गर्न सिकेको छैन भने भाग गर्न सक्दैनौँ यो चाहिँ यसरी रिलेटेड हुन्छ त्यस कारणले हामीले एउटा सिक्दै जाँदा अर्को सिक्छ त्यसो अर्को थपिँदै थपिँदै जान्छ र हामी के हुन्छौँ हामी झन् सिक्दै जान्छौँ अनि परमेश्वरले भने जस्तै तपाईँ एउटा जानेपछि अर्को जान सक्छ अर्को अर्को त्यो थपिँदै दे, थपिँदै जान्छ पैसा सबै बुझ्ने हुन्छ कुनै पनि डिग्री चाहिँदैन अब यो डिग्री चाहिन्छ यो एकदम गर्नुपर्छ भन्ने चाहिँ एउटा के छ अब हामीले यसो सुरुमा नपढ्दाखेरि नबुझेकोले गर्दाखेरि आफूले आफूलाई चाहिँ मैले नपढेकोले नबुझेको होला भने मात्रै हो वास्तवमा सुरुमा पढ्दाखेरि त डिग्री पढ्नेले पनि त अर्को अर्को विषयमा डिग्री पढ्ने पढ भन्नुहोस् त यो उसलाई पनि गाह्रो हुन्छ होइन त्यसमा तपाईँहरू सब हामी सबैले पढ्न सक्छौँ बुझ्न सक्छौँ परमेश्वरले यो चाहिँ एउटा के छ कथा जस्तै गरेर एउटा ड्रामा एउटा फिल्म जस्तै गरेर हामीलाई चाहिँ दिनुभएको छ अनि त्यो भएकोले गर्दाखेरि मेरो तपाईँहरूलाई सबभन्दा पहिला यो बाइबलमा जानुभन्दा पहिलाको अनुरोध चाहिँ के छ भनेदेखि हामीले यो बाइबल बुझ्ने हो भनेदेखि भित्र मनमा हामीमा बाइबलप्रति प्रेम हुनुपर्छ त्यो प्रेम चाहिँ कस्तो प्रेम भनेदेखि म परमेश्वरको यो वचन उहाँले दिनुभएको वचन बुझ्न चाहन्छु अनि उहाँले यो वचन आजभन्दा दुई हजार वर्ष अगाडि पनि तयार भइसक्यो हामी सय वर्ष अगाडिको मान्छे म त पुरानो जमानाको मान्छे भनेर भन्छौँ होइन हाम्रो पालो त छैन भन्छ दुई हजार वर्ष अगाडिको मान्छेलाई उहाँले दिनुभएको बाइबल भयो अहिले जस्तो स्कुलहरू थिएन अहिले जस्तो कलेजहरू थिएन अहिले जस्तो यो टेक्नो कम्प्युटर थिएन के पनि थिएन त्यतिखेरको मान्छे किताब बनाउने मेसिनै थिएन किताब छाप्ने मेसिन थिएन किताब छाप्ने मेसिन आएको त कति भयो तिन चार चार वर्ष भयो हातले लेख्नु पर्नेको पढ्नु पर्थ्यो किताब हो कह ढुंगा में लिखे राचार करस्तला को मानी पढ़े हम तो खाली किताब कलम तो हम जहाँ गए पढ़् पे रेलवे स्टेशन में गए यू स्टेशन भैसे कोरिया में ज्यादा खेल कोरियन पढ़ना सिकेको रेलवे स्टेशन बात इस इंग्लिश में तोंगे मुन लेख्या कोरियन हूँ योजना कोरियन अक्षर पढ्न चाहिँ एकदम सहिलो छ सोह्रवटा मात्रै कख ग हाम्रो सोह्रवटा कख ग छब्बिस सत्ताइस कति रहेछ ए इङ्ग्लिस सत्ताइस हो नेपाली बत्तिस त्यसपछि उकार आकार गर्दाखेरि कति छ कति चालिस पचास छ कि नेपाली पढ्न गाह्रो छ नि होइन कोरियन चाहिँ जम्मा सोह्रवटा छ क ख ग घ सबै एउटै हो होइन क भने पनि हुन्छ कमिङ खमिङ गमिङ घमिङ एउटै भन्छ र र ल एउटै होइन प्रे भन्ने कि प्ले भन्ने एउटै हो कोरियनहरूलाई त्यस कारण भन्नु खोजेको मतलब चाहिँ हामीले सिक्छु म भनेर अलिकति यसो हेर्नु खोज्यो भनेदेखि सिक्न सकिन्छ सब त्यसमा सबभन्दा पहिलो कुरो म तपाईँहरूलाई दिनु खोजेको कुरा यो पुरानो करार किनभने पुरानो करार भन्ना म त बुझ्दिनँ त भन्ने हाम्रो मनमा आउँछ यदि तपाईँको मनमा म बुझ्दिनँ भने तपाईँले साँच्चीकै बुझ्नुहुन्न किनभने तपाईँको मनले तपाईँले बुझ बुझ्दैन गाह्रो छ यो कहाँ सक्छ के हो के हो मोसा भन्छ दानियल भन्छ हाम्रो आफ्नै जोनहरूको कुरा जस्तो बुझ्दैन यो दानियल मोसा के बुझ्छ भन्ने तपाईँको मनमा छ भने के छ गाह्रो हुन्छ त्यस कारण नम्बर वानमा के विचार गर्नुहोस् म बुझ्न सक्छु यो त्यति गाह्रो छैन सुरुमा अलिकति गाह्रो जस्तो हुन्छ तर म चाहिँ यसलाई एकदम बुझेर छोड्ने हो मेरो नबुझेसम्म म पढेको पढे गर्छु हेरेको हेरे गर्छु आजभोलि त हरेक किताबको फिल्म बनेको छ है तपाईँ फिल्म हेरेर गर्न सक्नुहुन्छ तपाईँ र ममा म बुझ्छु भन्ने एउटा इच्छा छ भनेदेखि तपाईँको निम्ति सयवटा उपाय छ मैले नै यसरी सिकाउनु नपरे पनि अरू अरू थुप्रै उपाय छ किनभनेदेखि यो परमेश्वरको वचनमा हामीले जब बुझ्छौँ भनेदेखि तपाईँ मलाई एउटा ढुक्क हुन्छ कि ए परमेश्वरको वचन त यस्तो पो रहेछ थाहा था छ मलाई भन्ने कुरा हुन्छ त्यस कारणले गर्दाखेरि एक नम्बरमा म यो भन्न चाहन्छु म बुझ्न सक्छु तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा था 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 पाइसकेपछि अनि मैले तपाईँले आज यहाँ सिकाउनु खोजेको एउटा यो पुरानो करारको सर्वेक्षण हो सबै म सायद हामी दुईवटा क्लास गर्दाखेरि पुरानो करार सबै सिद्ध्याउँछौँ होइन अनि यसमा चाहिँ मैले चित्रहरूबाट यो पिक्चर स्पिक्स थाउजन्ड वर्ड्स भनेर भन्छ कि एउटा चित्र देखेपछि चाहिँ हाम्रो दिमागले मैले सम्झिन सक्छ भनेर हुन्छ म त्यस कारण यो चित्रै चित्रहरूबाट तपाईँलाई चाहिँ के गर्न चाहन्छु यो पुरानो कलाकारको बारेमा यो चाहिँ एउटा के छ परमेश्वरले हामीको बिचमा राखिदिनु भएको कुराहरू हो अनि यसलाई चाहिँ त्योबाट म चाहिँ सिकाउने कोसिस गर्नेछु त्यस कारण मेरो इच्छा चाहिँ अब डिटेलमा त आफै पढ्नुपर्छ होइन तर पुरानो करारको कसैले केही कुरा गर्यो ए मलाई थाहा छ दानिलको कुरा गऱ्यो मला दानिल भने मलाई दानिलको बारेमा थाहा छ दानियल चाहिँ के छ दानिलको समयमा चाहिँ अब इजरायलहरूको देश थिएन समातेर लगेको हो त्यो राजाहरू पछि उसलाई समातेर लगेर उसलाई बेबी लगाउन लगेको हो अनि उसलाई मासु भात खान्न भन्यो उसले किन खान्न भन्यो भन्दा अब परदेशमा के खाने अर्काको होइन प्रभुको नचिनेको मान्छेले के के खान्छ त्यतिखेर त्यो एउटा आइडिया तपाईँकोमा आएको होस् कनेक्सन होस् जस्तै अहिले हामीलाई तपाईँलाई लन्डनको बारेमा यो एडिन बोरो भन्यो भने तपाईँको दिमागमा पिक्चर आउँछ नि म एडिन बोरोमा दुई महिना बसेको छु दुई महिना बसेर म त्यो त एडिन बोरो सहर त मलाई म्युजियम जस्तै लागेको थियो पुरा नै होइन जुन गरेको एउटा चित्र दिमागले देखाउँछ अनि मेरो इच्छा चाहिँ के छ भनेदेखि तपाईँले कसरी यो पुस्तक भन्नासाथ तपाईँको दिमागमा एउटा चित्र आओस् हामीलाई थाहा छैन भनेपछि के पनि आउँदैन के हो यो के पनि थाहा छैन त भनेपछि त्यसपछि हामी लस्ट हुन्छ त्यो नहोस् भन्ने कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा चाहिँ के छ चित्रै चित्रले यो बुझाउन चाहन्छु हुन्छ म सेयर गर्न चाहन्छु यो स्क्रिन ल अन्डरस्ट्यान्डिङ ओल्ड टेस्टामेन्ट यहाँ चाहिँ एउटा के छ हामीले चाहिँ पुरानो करार चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू छ अलिकति एउटा तपाईँको बिचमा यो एउटा नक्सा छ यो नक्सामा चाहिँ के छ भनेदेखि यहाँ माथि युरोप छ होइन यो माथि यो तल अफ्रिका हो यो तल एसिया हो हाम्रो नेपाल देश के छ यहाँ नजिक नजिक नेपाल पनि छ यहाँ होइन नेपाल ने पनि राखिदिछु मैले हामी यहाँबाट आएको अब तपाईँहरू यहाँ युरोप यहाँ माथि युके यतातिर छ होला अनि जुन बेला प्रभु यसु ख्रिस्ट जन्मनु भयो ए जन्मनु भयो उहाँ इजरायल देशमा यो यो यहाँ इजरायल देश यो हो यो ठाउँमा चाहिँ परमेश्वरले के छ यो बेबिलोन यो ठाउँमा पर्छ यहाँबाट अब्राहमलाई बोलाउनु भएको होइन यो यो ठाउँ यो यो ठाउँ पर्छ यहाँनिर भनौँ अनि यहाँबाट बोलाउनु भएको यो यो कनान प्रतिज्ञाको देशमा अनि सबभन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि किन यो प्रतिज्ञाको देशमा जानुपर्ने अब्राहमलाई किन अब्राहमकै देशमा आशिष दिन नमिल्ने किन उसलाई यहाँ ल्याउन खोजेको होइन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो प्रतिज्ञाको देश कनान इजरायल भन्ने कुरा अहिले पहिला कनान भन्थ्यो अनि पृथ्वीको देश पनि भन्थ्यो यो एउटा जमानामा प्यालिस्टाइन भनेर पनि भनिन्थ्यो इजरायलीहरूले एकदम आफ्नो देश घुमाउँदाखेरि तर अहिले फेरि इजरायल भनेर भनिन्छ अनि यो म यो तपाईँ मैले बुझ्नुपर्ने कुरा के किन थाहा छ भनेदेखि पटक हाम्रो हाम यो हिन्दू धर्म हाम्रो हो यो क्रिस्चियन धर्म अर्काको हो भन्ने कुरा हाम्रो मनमा कतिजना हाम्रो हिन्दू ब्याकग्राउन्ड र हामीलाई त्यस्तो मनमा आउन सक्छ मैले त अर्काको धर्मको लिने त के हो के हो भने जस्तो तर वास्तवमा त्यो होइन यहाँ मैले तपाईँले दिनु खोजेको कुरा चाहिँ के छ प्रभु यसुको चाहिँ अब यो ठाउँबाट यहाँ बोलाउनु भएको कारण चाहिँ के छ यो ठाउँ तपाईँले हेर्नु युरोपबाट एसिया जान पनि यहीँबाट भएर जानुपर्छ एसियाबाट युरोप जान पनि र अफ्रिकाबाट युरोप जाने होस् अफ्रिकाबाट एसिया जाने होस् यो संसारको केन्द्रबिन्दु हो यो एउटा घाँटी यस्तो ठाउँ हो जुन ठाउँ चाहिँ के छ ती यो तिनैवटा महादेश एसिया अफ्रिका र युरोप तिनैवटा महादेशको चाहिँ केन्द्रबिन्दु हो प्रभु यसको जन्मनु हुँदा ऊ उहाँ चाहिँ बिचमा आउनुको ताकि सबै मान्छेहरूलाई चाहिँ के गर्न सकेको होस् सबै मान्छेहरूले चाहिँ हाम्रो भन्न सकेको होस् यहाँ यहाँनिर जन्मेको हो भनेदेखि युरोपले यो त एसियन हो भन्न सक्थ्यो यहाँ जन्मेको भए जन्मे अफ्रिका भन्न सक्थ्यो यहाँ युरोप हो भनेदेखि अमेरिकन युरोपियन भन्थ्यो होला तर उहाँ यहाँ जन्मेको कारणले गर्दाखेरि के छ यो चाहिँ सबैको हो अमेरिका महादेश साउथ अमेरिका नर्थ अमेरिका यिनीहरू के छ पत्ता लागेकै थिएन यो प्रख पाँच सय छ पाँच सय वर्ष कोलम्बसले पत्ता लगाएको हो होइन पछि यहीँको मान्छे गएको सबै आउनेहरू अहिले यहीँको नेटिभ इन्डियनहरू अलिअलि मात्रै छ भन्नु खोजेकोमा सबभन्दा पहिला हामीले बुझ्नु पर्ने कसैले भन्यो भने यो पुरानो करारको समयमा के छ यो प्रभुले चाहिँ यो सबै ठाउँको बिचको भागलाई चाहिँ उहाँले छान्नु गएको छ किन छान्नु भयो किनभने यो संसारको सबै मानिसहरूको निम्ति हो तपाईँ र मेरो विश्वास चाहिँ अमेरिकाको धर्म हामीले मानेको होइन अफ्रिकाको धर्म होइन एसियाको होइन तर परमेश्वरले सबैलाई दिनुभएको कुरा हो त्यस कारण पुरानो करारमा पुरानो करार पर्दाखेरि चाहिँ यो ज, यो जमिनको बारेमा धेरै छ पुरानो करारमा चाहिँ आधा जस्तो यो मोसासम्म चाहिँ के छ हामी हामी देशमा जाने भन्ने कुरा छ अनि मोसा योसुदेखि लिएर दोस्रो राजा अझ दोस्रो इतिहाससम्म नै भन्यो भनेदेखि चाहिँ यो देशभित्रको छ भनेदेखि दोस्रो इतिहासबाट पछिको कुराहरू चाहिँ के छ योभन्दा बाहिर कुनै बेबिलोनमा छ कुनै अस्ट्रेलियामा छ अनि पछि फेरि फर्केको छ भन्नु खोजेको मतलब चाहिँ यो ठाउँ चाहिँ सेन्टर छ परमेश्वरले अब्राहमलाई पनि म यो ठाउँमा पठाउँछु भन्नुभयो पछि यो ठाउँबाट जाने आउने जाने आउने भइरहेछ यो बाइबलको इतिहास चाहिँ एउटा के छ पृथ्वीको देशमा आधारित छ भन्ने कुरा थाहा पाउनुहोस् अनि हाम्रो सारा बाइबल नै पुरानो करारमा चाहिँ कनान देश भन्ने छ भने अब नयाँ करारमा आएर चाहिँ के छ प्रभु युकृषले प्रकाशको पुस्तक पढ्दाखेरि हामी के पाउँछौँ नयाँ येरुसलेम पुरानो करारमा चाहिँ पुरानो यरुसलेममै जाने भन्ने उनीहरूको सबैको लक्ष्य त्यो छ भने अब नयाँ करारमा आएर पनि हामी नयाँ यरुसलेममा तपाईँ प्रकाशको पुस्तक पढ्नुहोस् हाम्रो अन्त्य यो संसारको अन्त्य केबाट हुन्छ नयाँ येरुसलेमबाट हुन्छ त्यसकारण यो यरुसलेम भने साङ्केतिक हो प्रतिज्ञाको देश भनेको साङ्केतिक हो नयाँ पनि साङ्केतिक हो त्यसले के छ परमेश्वरले हामीलाई लाने भन्ने ठाउँको चाहिँ उहाँले देखाउनु खोज्नु भएको एक नम्बरमा हामीले त्यो बुझ्नु पऱ्यो त्यस कारणले गर्दाखेरि यहाँ अब इजिप्टहरू छ यहाँ असिरियनहरू यस्तो किसिमको विभिन्न हित्तीहरूको देश भन्दाखेरि बाइबलमा धेरै यो अस्युरीहरू हित्तीहरू मिश्रीहरू बेबिलोनीहरू आइराखेको हुन्छ यी यिनीहरू चाहिँ के छ यसकै वरिपरिका देशहरू हुन् भनेर हामीले चाहिँ थाहा पाउनु पऱ्यो त्यस कारण यहाँनिर वरिपरि हित्ती भनेपछि इजरायल यो यो सेतो चाहिँ समुद्र भयो यता मरुभूमि भयो अनि यो नदी यो युफ्रेटिस नदी होइन यसले गर्दाखेरि चाहिँ एकदमै यहाँको फो धेरै उब्जाउ हुने ठाउँ चाहिँ यो हो त्यस कारण बेबी लोन असिरियाहरू चाहिँ यहाँ एकदमै उब्जाउ हुने ठाउँ हो अनि यहाँको कुराहरू छ मिश्र देशमा चाहिँ यो नील नदी होइन यो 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 नील नदीको वरिपरिको देश भएकोले उब्जाउ भूमि जहाँ जहाँ नदी छ त्यहाँ त्यहाँ बसोबास हुन्थ्यो यो मरुभूमिमा कोही पनि बसोबास एकदम थोरै गर्थ्यो तर अहिले आजभोलि चाहिँ मरुभूमिमा धेरै पेट्रोल पाएकोले गर्दाखेरि यहाँ यो ठाउँमा पनि के छ थुप्रै देशहरू चाहिँ छ अनि अब इजरायल देशको नक्सा चाहिँ दे कस्तो छ भनेदेखि यो यो चाहिँ इजरायल देशको नक्सा हो यहाँ यसलाई भ्याली अफ इजरायल भनेर पनि भन्छ बन अनि यसो हेर्दाखेरि चाहिँ यसो देखिन्छ अब यहाँनिर होइन यो एउटा अब भनौँ यसो हेर्दाखेरि हाम्रो नेपाल जस जस्तै नेपालको गाउँ जस्तै देखिन्छ अनि मैले मलाई कहिलेकाहीँ यसो के लाग्छ भनेदेखि हाम्रो नेपाल र इसरायलमा इसरायल चाहिँ धेरै कुराले मिल्छ क्या इसरायलमा शनिबार बिदा नेपालमा पनि शनिबार बिदा होइन इसरायलको मान्छेहरू चाहिँ अलिकति हडताल गर्न मन पराउने भएर हामी नेपाली पनि त्यस त्यसै जसो छ हडताल गर्न हामीलाई पनि धेरै मनपर्छ होइन अनि चाडपर्वदेखि थुप्रै कुरा छ म त अलिक सायद पछि भन्छु तर अहिलेको नक्सा चाहिँ यो हो ल यो यसमा धेरै नजाउँ हामीलाई अब ल अब ओल्ड टेस्टामेन्ट स्टोरी एउटा पुरानो करारको जहाँ चाहिँ पुरै पुरानो करार एउटा कथा हो होइन यो कथा जस्तै हामीले बुझ्न सक्छौँ अब यसमा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो उत्पत्तिको पुस्तकमा चारवटा अब योभन्दा अलिकति बढ्दा छ क्रिएसन एउटा सृष्टिको कुराहरू छ सबै कुराको सृष्टिको कुरा छ त्यसपछि आदम हावाको कुरा छ नुहको कुराहरू छ होइन यो चाहिँ एउटा सृष्टि हो सृष्टि भयो सबभन्दा पहिलो मानिस पहिलो पुरुष स्त्री अनि जल प्रलय भएको कुराहरू उत्पत्तिको पुस्तकमा हामीलाई थाहा छ यसमा चाहिँ प्याट्रियार्क भनेर भन्छ प्याट्रियार्क भनेको चाहिँ के छ भनेदेखि हामी विश्वासीहरूले सधैँ अब्राहमको परमेश्वर इसाकको परमेश्वर याकुबको परमेश्वर भनेको चाहिँ के हो के हो भने यो सुरुको समयमा परमेश्वरले लिडर छान्नु भएको चाहिँ के हो त्यो त्यो कुरा चाहिँ के छ यो यो क्यो के भन्छ उत्पत्तिको पुस्तकमा छ जसमा चाहिँ के छ अब्राम इसाक याकुब युसुफ यो कुराहरू छ तर हामीले भन्दा अब्रहम इसाक याकुब भन्छ त्यस कारण यो कुरा बुझ्नलाई चाहिँ हामीले उत्पत्तिको पुस्तक विशेष गरी बाह्र अध्यायदेखि पचास अध्याय हामीले पढ्यौँ भनेदेखि अब्राहम इसाक याकुब र युसुफको बारेमा हामीले थाहा पनि छौँ अनि त्यसपछिको लिडरहरू चाहिँ कस्तो आउँछ भनेदेखि पेट्रियाट पछि चाहिँ अर्को चाहिँ मोसा यौस यौसु जस्तो चाहिँ एउटा के छ अगम वक्ताहरू किसिमको एउटा प्रफेट भन्ने कुराहरू आएको छ चा। उनीहरूले चाहिँ लिडर भएको छ एकमा एकजना एक सधैँ लिडर छ पर बाइबल पढ्दाखेरि एउटा क्यारेक्टर स्टडी तपाईँले गर्न सक्नुहुन्छ ए राजाको पुस्तकमा को कसको बारेमा हामी पढ्न सक्छौँ पुस्तकमा के को बारेमा भन्दा कसको बारेमा भनेर हमें बुझ् खोज ए राजा को पुस्तक में थुप्रे राजा समय को पुस्तक में पेलो समय में चावल को दोसों समय में दाऊद है है राजा को बारे में कथा हो समझ सजिल अभी तेकार यहाँ के तर राजा को पुस्तक सीधिंदाखे के उज्य सीद्धि जब पैलो राजा दोसों राजा सीद्धि पैलो इतिहास दोसो इतिहास सीद्धि ते के तैंक्रकार ने भि उनीहरूको राज्य पनि सिद्धिन्छ उनीहरूको देश पनि सिद्धिन्छ त्यसपछि उनीहरू देशविहीनको मान्छे उनीहरू हुन्छ एकछिन एक अझ एउटा बाहेक छ अनि त्यसपछि देशविहीन देश भइसकेपछि फेरि उनीहरू चाहिँ के छ परमेश्वरले के भन्नुभएको हुन्छ भनेदेखि देशमा जानुभन्दा अगाडि प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि उनीहरूलाई दिएको कुरा चाहिँ तिमीहरू यदि मैले भनेको आज्ञा मान्यो भनेदेखि चाहिँ तिमीहरूले आशिष पाउने छौ प्रतिज्ञाको देशमा जानेछौ तर मैले भनेको मानेन भनेदेखि चाहिँ तिमीहरू के हुनेछ तिमीहरूलाई म देशबाटै निकालिदिनेछु दे भनेर उहाँले भन्नुभएको हुन्छ र साँच्चीकै उनीहरू निस्किन्छ अनि पुरानो करारमा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले जे भन्नुहुन्छ उहाँले भनेको हामीले सिरियसली लिनु पर्यो हेर त्यहाँ तिमीहरूले मैले भनेको मानेन भनेदेखि भोलिपट्टि पर तिमीहरू त एकदम सधैँ रुने ठाउँमा जानेछौ दारा किटाइको ठाउँमा जानेछौ भने प्रभु यसुले पनि भन्नुभएको छ कतिपटक हामी हामीलाई नयाँ करार र पुरानो करार पढ्दाखेरि के मनमा आउन सक्छ भनेदेखि पुरानो करारमा परमेश्वर अलिक कडा छ नयाँ करारमा चाहिँ अलिकति दयालु मायालु हुनुहुन्छ प्रभु भन्ने जस्तो मलाई लाग्छ तर प्रभु यो सुग्री नर्कको बारेमा धेरै प्रचार गर्नुभएको छ होइन हामीले त्यो कुरा बिर्सनु हुँदैन ल त्यसपछि चाहिँ अब हामी बुक अफ जेनिसिसमा जाँदाखेरि एउटा के थाहा पाउँछौँ भनेदेखि अब उत्पत्तिको पुस्तक सम्झिँदाखेरि तपाईँ उत्पत्ति पुस्तकमा के छ भनेर भन्दाखेरि उत्पत्तिको पुस्तकमा जम्मा दुईवटा भाग छ होइन एकदेखि एघार अध्याय एउटा भाग छ एकदेखि एघार अध्यायमा चाहिँ चारवटा घटना छ चारवटा घटना सम्झिनु पऱ्यो यही उत्पत्तिको पुस्तकको एकदेखि एघार अध्यायमा एउटा चाहिँ सबै कुरा सृष्टि भएको छ त्यसपछि सृष्टि भइसकेपछि पतन भएको छ पतन भएको छ ओहो हो अब के छ आदमको पतन पाप यो पतन चाहिँ धेरै ठुलो पतन हो परमेश्वरको उपस्थितिबाट बाहिर निस्किनु परेको अनि त्यसपछि अझ उनीहरू पतन भएर पनि झन्झन पतन झन्झन पापी भएकोले गर्दाखेरि परमेश्वरले सबैलाई नाश गर्नुभएको एक प्रकारले हामीलाई नर्क छ नर्क छ भन्दाखेरि हामी अटेर भयो भनेदेखि साँच्चीकै नर्कमा ग जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यो उत्पत्तिको पुस्तक पढेर थाहा पाउनुहुन्छ परमेश्वरले पहिला भन्नु मात्रै हुन्छ पहिला आदमलाई भन्नु चाहिँ हेर मैले भनेको मानेन यो फलफुल नखाउ खायो भनेदेखि तिमी मर्छौ भन्दाखेरि उसले नमानेर खाएको कारणले गर्दाखेरि आत्मिक रूपले मर्यो परमेश्वरबाट आउट भयो परमेश्वरको उपस्थितिबाट आउट भएको चाहिँ फल हो भनेदेखि अब तिमीहरू बाहिर मेरो उपस्थितिबाट त बाहिर गयो अब तिमीहरूले पनि अझै पाप गरिराख्यो भनेदेखि तिमीहरू झनै मर्छौ भन्दाखेरि त्यसमा पनि मरि नमाने नमान्दाखेरि चाहिँ पानीमा डुबेर सबैजना के छ मरेको छ अनि त्यसपछि फेरि एकजना मान्छेबाट सुरु हुन्छ र टावर अफ बाबेल भन्ने कुरा चाहिँ के छ यसमा चाहिँ थुप्रै थुप्रै कुराहरू चाहिँ आएको छ यसमा चाहिँ एक प्रकारले चाहिँ थुप्रै भाषाहरू मान्छेहरूले कसरी विभिन्न भाषाहरू बोल्यो किन हामी अहिले कोही इङ्ग्लिस कोही नेपाली कोही नेवारी कोही राई कोही कोही लिम्बू कोही तामाङ भाषा हामी बोल्ने भयो भनेर भन्दाखेरि साइ साइन्टिस्टहरूलाई सोध्यो भने उनीहरूलाई थाहै छैन कसरी सोध्यो था? हामीलाई त एउटा भाषा त कस्तो गाह्रो छ आजभोलि यत्रो लेख्ने यो ग्रामर हुँदाखेरि त गाह्रो छ भनेदेखि त्यतिखेर लेख्नै नजाने मान्छेले कसरी भाषा बोले त नयाँ नयाँ भाषा भन्दाखेरि बाइबलले मात्रै जवाफ दिन्छ त्यो के हो उत्पत्ति एघार अध्या पढ्नुहोस् थापन हुन्छ भनेर चाहिँ यसले चाहिँ भन्छ त्यस कारणले गर्दाखेरि यो चारवटा घटना छ भने एकदेखि एघारमा चारवटा घटना छ भन्ने बुझ्नुहोस् बाह्र अध्यायमा चाहिँ चार बाह्रदेखि चा। चा। पचास अध्यायमा चाहिँ चारजना मान्छेको बारेमा कथा छ अब्राहको बारेमा छ इसाकको बारेमा छ याकुबको बारेमा छ युसुफ त्यसकारण उत्पत्तिको पुस्तकमा के छ भनेर तपाईँको तपाईँलाई कसरी सोध्यो भनेदेखि तपाईँले भन्ने कुरा के हो एकदेखि एघारमा चाहिँ चारवटा घटना छ सृष्टि पतन जल प्रलय र भाषाहरू त्यो बाबेलको धरारामा भाषा गडबड भएको कुराहरू छ अनि बाह्रदेखि पचासमा के छ भन्यो भने चारजना मान्छे छ चारवटा घटना चारजना मान्छे भन्यो भनेदेखि हामीलाई थाहा हुन्छ अनि यो एकदेखि एघारमा चाहिँ पिपुल एज अ होल भनेको कुरा के छ सबै मान्छेहरूको बारेमा छ इजरायलीहरूको बारेमा होइन यो यो चाहिँ के छ संसारको सबै मान्छे सबै जातिको बारेमा कुरा हो एकदेखि एघार अध्याय चाहिँ तर बाह्रदेखि पचास अध्याय चाहिँ अब्राहमको परिवार इसरायलीहरू हिब्रुहरू अब आएर हामीले आजभोलि भन्ने यहुदीहरू भनौँ यहुदीहरूको कुरा चाहिँ बाह्र अध्यायदेखि अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि अब्राहमलाई बोलाउँदाखेरि संसारमा थुप्रै थुप्रै मान्छेहरू भइसकेको थियो उनीहरू सबैले परमेश्वरलाई बिर्सिएको बिर्सिसकेको थियो त्यसकारण परमेश्वरले अब्राहमलाई अब्राहमबाट फेरि सुरु गर्नु तिमीबाट म फेरि सुरु गर्छु भनेकोले गर्दाखेरि ऊ एउटाको कथा हो त्यसकारण हामीले अब बाह्र अध्यायदेखि उत्पत्तिको सबै नै यो वास्तव भने हिस्ट्री अफ इजरायल इजरायलको इतिहास हिब्रुहरूको इतिहास यहुदीहरूको इतिहास भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो त्यस कारण यो कुरा चाहिँ हामी त्यसमा पाउँछौँ होइन फेरि दोहोऱ्या छ यो अनि अब सृष्टिको बारेमा अलिकति मैले तपाईँहरूले सिकेको चाहन्छु त्यसमा चाहिँ के छ उहाँले सृष्टि त गर्नुभयो कसरी सृष्टि गर्नुभयो सात दिन लगाएर सृष्टि गर्नुभएको कुरा थाहा छ आज संसारभरि सातौँ दिनमा चाहिँ विदा छ अब होइन बाह्रौँ महिना छ सातौँ दिन छ किन संसारभरि भाषा फरक भए पनि आइतबार सोमबार मङ्गलबार शनिबार भएर किन एक दिन बिदा भयो कतै शनिबार कतै आइतबार छ कतै शुक्रबार छ बिदा होइन किन भयो भने भन्दाखेरि यो चाहिँ के छ चा, परमेश्वरले पहिल्यै देखाइदिनु भएको छ सात छ दिन परमेश्वरले सृष्टि गर्नुभयो र सातौँ दिनमा उहाँले आराम गर्नुभयो त्यस कारण संसारभरि के छ एक दिन बिदा दिने चलन चाहिँ आएको छ यो पनि के छ वायुबाटै आएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ पहिलो दिनमा उहाँले उज्यालो लाइट सृष्टि गर्नुभयो दिन र रात छुट्याउनु भयो अँध्यारो र उज्यालो छुट्याउनु भयो दोस्रो दिनमा उहाँले आकाश र के छ पानी छुट्याउनु भयो होइन सृष्टि गर्नुभयो तेस्रो दिनमा जमिनहरू र विभिन्न वनस्पतिहरू उहाँले सृष्टि गर्नुभयो चौथो दिनमा सन मुन एन्ड स्टार्स अनि सूर्य चन्द्र ताराहरू सबै सृष्टि गर्नुभयो पाँचौँ दिनमा समुद्रमा भएका मान्छेहरू समुद्रमा भएका मान्छेहरू भनेको मैले समुद्रमा भएका जीवहरू र के छ चराहरू आकाशमा भएकाहरू सृष्टि गर्नुभयो भनेदेखि छैठौँ दिनमा चाहिँ यो जमिनमा भएका जनावरहरू र लास्टमा चाहिँ मानिस सृष्टि गर्नु सबभन्दा अन्तिममा सृष्टिमा गर्नुभएको चाहिँ के हो मानिस हो तर मानिस सृष्टि गर्नुहुँदाखेरि उहाँले चाहिँ के छ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र सातौँ दिनमा उहाँले आराम गर्नुभयो अनि यो कुरा चाहिँ के छ हामीले सृष्टिको ए उत्पत्तिको पुस्तकमा पाउँछौँ अनि मैले उस उत्पत्तिको पुस्तकको बारेमा अलिकति धेरै भन्छु तपाईँहरूलाई किनभनेदेखि यो चाहिँ अलिक महत्त्वपूर्ण छ अनि किन महत्त्वपूर्ण छ भनेदेखि उत्पत्तिको पुस्तकले चाहिँ हामीलाई सम्पूर्ण बाइबल को एउटा के छ प्लट प्लट भनेको चाहिँ यहाँनिर चाहिँ एउटा मुख्य समस्या आएको छ किन चाहिँ यो सबै भइरहेछ बाँकी सबै पुस्तकले भन्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि उत्पत्तिको पुस्तकले हामीलाई देखाउँदछ होइन यो तिनमा चाहिँ तिन उत्पत्ति तिन अध्याय एकदम महत्त्वपूर्ण छ उत्पत्ति तिन अध्यायमा चाहिँ के छ मानिस चाहिँ कसरी परमेश्वरबाट टाढा भयो भन्ने कुरा चाहिँ उत्पत्तिको तिन अध्यायले बताउँछ आज हामी धेरै जसो के देख्छौँ भनेदेखि आज हामी धेरै जसो चाहिँ मान्छेहरूले के भनेको सुन्छौँ खै um, परमेश्वर मलाई देखा ल तिम्रो परमेश्वर छ भने देखाऊ भनेर हामी मान्छेले एकदम कुरा त्यसरी कुरा गर्छ तर कसैले पनि देख्दैन मान्छेलाई किन देख्दैन भनेदेखि किनभने मान्छेले चाहिँ परमेश्वरले नगर भनेको काम गरेको कारणले गर्दाखेरि परमेश्वरको आज्ञा तोडेको कारणले गर्दाखेरि अर्को हिसाबमा भन्यो भने पाप गरेको कारणले गर्दाखेरि पवि परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ पाप गर्न साथ हामीहरू के भयौँ अपवित्र भयौँ परमेश्वर उज्यालो हुनुहुन्छ हामी अध्ययारो भयौँ उज्यालो र सँगै बस्न नसकेको जस्तै पवित्र परमेश्वर र अपवित्र मानिससँगै बस्न नसकेको जस्तै जसरी कोही मान्छे एकदमै हि खुट्टामा हिलो लागेको छ भनेदेखि हामी एकदमै मजाले सफा गरेर रा, कार्पेट राखेको कठप तिमी नौ नौ ना। तिमी बाहिरै बस हामीले भनेको जस्तै परमेश्वरले पनि हामी पाप गरेको कारणले गर्दाखेरि अब उहाँको उपस्थितिमा हामी जान सक्दैनौँ संसारको कसैले पनि के गर्न सक्दैन परमेश्वरले देख्न सक्दैन किनभनेदेखि अब हामीमा भएको हामीमा भएको पापको कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा हामी कहिले पनि जानै नसक्ने भएको छ अनि जब यो भयो भनेदेखि उत्पत्ति तिनमै परमेश्वरले चाहिँ उपाय पनि गर्नुहुन्छ त्यो चाहिँ के छ सर्पलाई उहाँले श्राप दिँदाखेरि तैँले गर्दा यस्तो भइस अब के छ स्त्रीको सन्तान र तेरो बिचमा म दुश्मनी राखिदिनेछु तैँले त्यसको कुर्कुच्चो डस्नेछ र त्यसले तेरो शिर कुच्याउनेछ त्यो भनेको चाहिँ के छ शिर कुच्याउने सैतान यो भनेको चाहिँ वास्तवमा प्रभु यसु ख्रिसले शैतानको शिर कुच्याउने बारेमा कुरा गरेको त्यस कारण परमेश्वरको छोराछोरीहरू भनौँ न अब हामीहरूको बिचमा र सैतनको बिचमा दुस्मनी चाहिँ थियो अनि छ अध्यायमा अब यहाँनिर मैले यो जहाजको दिएको छु यसमा चाहिँ जनावरहरू देख्नुहुन्छ होइन यो दे नुहबाजी देख्नुहुन्छ यो पनि एकदमै महत्त्वपूर्ण छ यो संसारमा भएभरको सबै मान्छे एकचोटि मरिसकेको छ धेरै गरेको कारणले गर्दा त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा यो त्यो कुरा चाहिँ उत्पत्ति छ अध्यायमा छ भनेर हामीले थाहा पाउनु पर्ने नुहको कुरा तपाईँले बुझ्नुभयो भने हुन्छ उत्पत्ति एघारको कुरा या मैले तपाईँलाई भाषाहरूको कुरा भनेको थिएँ अनि त्यतिखेर तपाईँले हेर्नुभयो भने के यो मान्छेहरूले चाहिँ यो धरहरा बनाएको अनि मान्छेको मनमा चाहिँ के छ भनेदेखि हामी स्वर्गमा जाने ल अब स्वर्गमा चाहिँ परमेश्वरको सहायता बिना नै हामी आफै स्वर्ग जाने भनेर भनेको बनाइरहे अनि बाइबलमा के लेखेको छ भनेदेखि परमेश्वर स्वयं तल ओर्लेर चाहिँ के भयो आउनुभयो परमेश्वर स्वयं तल ओर्लेर आउनुभयो र मान्छेले गरेको काम हेर्नु पऱ्यो उहाँले एउटा स्टेटमेन्ट छ त्यहाँनिर मान्छेले एक एकसाथ एक मिलेर एकता भएर गर्न खोज्यो भनेदेखि उनीहरूले गर्न नसक्ने कुनै पनि काम छैन भनेर उत्पत्ति एघार अध्यायमा लेखेको छ अनि परमेश्वरले के गर्नुहुन्छ ल यिनीहरूलाई यिनीहरू त असम्मको रहेछ यो मान्छेहरू त परमेश्वरलाई खोज्नुको सट्टा परमेश्वरको घरमा परमेश्वरलाई आदर गरेर आउनुको सट्टा आफ्नै घमण्डमा आफै नै कोसिसमा धरेर बनाइराखेको छ यिनीहरूको म भाषा खलबल गरिदिन्छु भनेर यतिखेर जतिजना मान्छे थियो त्यति नै भाषा भएको आज संसार कति धेरै भाषा छ कतिवटा भाषा त मर्दै पनि गएको छ होइन त्यो चाहिँ किन भनेर भनेदेखि किनभने उहाँले चाहिँ के के देख्नुभयो हामी परमेश्वरमा भर परेर उहाँको राज्यमा जानुको सट्टा आफै धरहरा बनाएर आजभोलि पनि थुप्रै मान्छेहरू परमेश्वरलाई छोडेर आफ्नै म त आफै गर्ने हो परमेश्वर चाहिँदैन भन्दै आफ्नो धरहरा बनाउनु खोजिरहेको हुन्छ कसैले आफ्नो धरहर पैसाले बनाउनु खोजिरहेको हुन्छ कसैले आफ्नो धरहर यो ज्ञानले बरा बढाउनु खोजिरहेको हुन्छ कसैले आफ्नो धररा यो एकदमै के भन्छ बुद्धिले म नाम कमाउँछु भनेर गरिरहेको हुन्छ म त एकदमै प्रख्यात कोही पदले बनाउनु खोजिया हुन्छ अनि यो गऱ्यो भने म स्वर्गै पुग्छु जस्तो सोचेका हुन्छ तर पुग्दैन त्यो कुरा चाहिँ के छ उत्पत्ति एघारमा हामी देख्छौँ अनि बाह्र अध्यायदेखि चाहिँ अब परमेश्वरले एकजना अब्राहमलाई बोलाउनु भएको अघि मैले भनेको जस्तै छ होइन त्यो भनेको चाहिँ बाह्र अध्यायमा अब के छ भनेदेखि अब्राहमलाई बोलाउनु हुन्छ परमेश्वरले अब्राहमलाई भन्छ ल तिमी उर देशबाट निस्केर बेबिलोनबाट आऊ र तिमीलाई म प्रतिज्ञाको देशमा जाऊ भन्दा उसले फटाफट मान्छ र त्यसमा एउटा एकदमै महत्त्वपूर्ण अध्याय तपाईँले बाइस अध्याय उत्पत्ति बाइस अध्यायमा हेर्नुभयो भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि अब्राहम ल तिमीले आफ्नो छोरालाई गएर बलिदान गर त भनेर भन्नुहुन्छ अनि यो चाहिँ तपाईँ यो धेरै जसो एकदम प्रख्यात भएको सायद धेरै पास्टरहरूले वचन दिनुहुन्छ तपाईँलाई प्रायःलाई थाहा हुनसक्छ अनि किन यो एउटा बुवाले यो अब्राहमलाई छोरा बलिदान गर्नु दिएको मलाई सुरुमा पढ्दाखेरि चाहिँ परमेश्वर कस्तो परमेश्वर हो यो छोरा छोरालाई बलिदान गर्नु भनेर नमाग्नुपर्ने भन्ने जस्तो लागेको थियो <coughs> तर वास्तवमा हामीले यसो बिच यसो नगर्नुपर्ने भन्ने जस्तो लाग्थ्यो वास्तवमा अब्रामले आफ्नो छोरा बलिदान गर्नु त परेन परमेश्वरले भन्नुभयो तिमी नमार नमार भन्नुभयो तर यो यसमा धेरै ठुलो अर्थ उठेको लुकेको छ वास्तवमा परमेश्वरले देखाउनु खोज्नु भएको कुरा चाहिँ के छ चा, अब्रामको छोरा होइन परमेश्वरले आफ्नो पुत्र दिनेको बारेमा यो चाहिँ भविष्य हो जुन ठाउँमा अब्राहमले चाहिँ के छ यी सागलाई बलिदान गर्न लागेको थियो त्यो डाँडामा नै प्रभु सुख्रिसको के हुन्छ मोरिया भन्ने डाँडामा के हुन्छ परमेश्वरले प्रभु सुख्रिस यो डाँडामा बलिदान हुनुहुन्छ अनि यही डाँडामा नै के छ प्रभु प्रभुेश सुख्रिसको बलिदान भएको कारणले गर्दाखेरि अनि के छ यहाँनिर चाहिँ एउटा के छ अब्राहम होइन उसले के हुन्छ पर गड हिमसेल्फ सेल प्रोभाइड अङ्ग्रेजीमा भन्दा त्यो शब्द प्रयोग गरेको छ भनेको मतलब चाहिँ तिमीले आफ्नो छोरा दिनु पर्दैन परमेश्वर आफैले आफ्नो छोरा दिनुहुनेछ अनि यहाँ बाइस पनि के देखे अब यो स्वर्गदूता के भन्छ अब्रम अब्रम तिमीले चाहिँ के मार नमार तर एउटा थुमा जो चाहिँ काँडाको झाङमा अड्किराखेको छ त्यो देख्नुहुन्छ यसले के देखाएको हो प्रभु यशु ख्रिसको उहाँ काँडाको तो, यो टोपी लगाएर होइन काँडाको मुकुट लगाएर मर्नु भएको कुरा हामीहरू चाहिँ के गर्छौँ देख्छौँ यो कुरा चाहिँ के छ उत्पत्तिको पुस्तकमा परमेश देखाउनुहुन्छ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि पुरानो करारदेखि नै प्रभु यशु क्रिस्ट नयाँसम्म हरेक घटनाले अब चाहिँ प्रभु यसुकृष्ठ आउने हुनेछ प्रभु यसु क्रिस्टले हाम्रो यो जुन आदमले गरेको पाप क्षमा गर्नुहुनेछ र हामीलाई फेरि परमेश्वरसँग चाहिँ फेरि आदमले पाप नगर्दाखेरिको जुस जसरी हामी परमेश्वरसँग भएको जस्तै हाम्रो अहिलेको सबै मानिस जातिको एउटै लक्ष्य भनेको परमेश्वरकोमा फेरि हामी पहिलाकै अवस्थामा जाने हो अनि परमेश्वरले त्यो सिकाउनको लागि त्यो देखाउनुको लागि चाहिँ पुरानो करारमा सबै कुरा देखाउनु खोज्नुभएको कुरा चाहिँ त्यो छ त्यसकारण हामीले चाहिँ यो कुरा पुरानो करार पढ्दाखेरि चाहिँ ए के आज्ञा दिएको रहेछ प्रभु ईशुक्रिसको तपाईँले प्रभु ईशुख्रिसको बारेमा खोज्नुभयो भने थुप्रै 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 कुराहरू तपाईँले पाउनुहुन्छ पुरानो करार चाहिँ के छ प्रभु युख्रिस आउनुहुनेछ भन्ने कुराहरू छ यहाँनिर त्यसपछि यो चाहिँ के छ हपरामको छोरा इसाकको लागि दुलै खोज्न गएको होइन दुलै खोज्न जाँदाखेरिको कुरा ईसाको कुराहरू छ भनेदेखि त्यसरी अनि सत्ताइस अध्यायमा चाहिँ यो एउटा पनि महत्त्वपूर्ण छ किन महत्त्वपूर्ण छ भनेदेखि यहाँ चाहिँ इसाकको दुईजना छोरा हुन्छ याकुब र इसाब भन्ने दुईजना जुम्लिया छोरा एकै दिनमा जन्मेको तर कसो कसो इसाब चाहिँ पहिला जन्मिन्छ चा। याकुब चाहिँ दोस्रो जन्मिन्छ चा। सत्ताइस अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि अनि यहाँ एउटा अचम्मको कुरा के छ भनेदेखि अनि यो इसाकले चाहिँ के भन्छ भनेदेखि उसको त्यतिखेर आँखा नदेख्ने भइसकेको हुन्छ ल छोरा आ, यो उस दुईजना छोरा इसा अब यहाँ अलिक इसाकको श्रीमतीलाई चाहिँ याको मनपर्छ इसाकलाई चाहिँ एसाब जेठा छोरा मनपर्छ जेठा छोरा चाहिँ सिकार गर्ने भएकोले गर्दाखेरि ल म तिमीलाई अब आशिष दिन्छु ल जेठालाई भनेको एसाबलाई र मलाई गएर सिकार गर मलाई सिकार गरेर मला ल्याऊ पकाऊ खुवाऊ अनि तिमीले मजाले खुवा खुवाएपछि म तिमीलाई के गर्छु आशिष दिन्छु भनेर चाहिँ इसागले भन्छ अनि त्यो भनिसकेपछि ल त हुन्छ बुवाको आशिष लिन्छु भनेर इसाग चाहिँ सिकार गर्न जान्छ त्यतिखेर आमाले सुनिरहेको हुन्छ कुरा आम्बो ओहो अब कस्तो दुईजना दाजुमा दाजु चाहिँ एकदम सिकार गर्ने बाहिर जाने बाहिर जाने भएकोले त बुवाले एकदम मन पराउने अनि यो भाइ याको चाहिँ घरमै बसिराख्ने होइन आमासँग बसिराख्ने भान्सामा बसिराख्ने भएकोले आमालाई मन पर्ने चाहिँ भाइ जे कुरा पनि यो बुवाले त खालि उसकै जेठेस्वरलाई मात्र दिन्छु भन्छ पहिला सधैँ उसैले मन पराउँछ यो भएन यो आशिष एउटा चाहिँ मेरो कान्छे सरले पाओस् भन्ने आमाले मन गर्छ र अब उसले चाहिँ के छ बाख्राको भुतलाहरू लगाउँछ उसको दाइकै लुगा लगाएर उस किनभने बुवाले आँखा देख्दैन दे अनि ल अनि त्यो आशिष लिन पठाउँछ उसको आमाले पकाइदिन्छ ल खानुस् बुवा मैले सिकार गरेर ल्याएँ भने झुक्याउँछ कि बुवालाई अनि झुक्याएर आशिष याकुबले लिन्छ अनि याकुबले आशिष लिइसकेपछि पछि थाहा पाउँछ अनि दाइ चाहिँ आएपछि ओहो तपाईँले त मलाई दिने भने आशिष त भाइले दिनु भएछ भनेर भन्छ अह उसले झुक्याएर लिएछ भनेर भन्दाखेरि त अब उसले लिए पनि मलाई पनि आशिष दिनुहोस् भन्दाखेरि इसाकले आशिष दिन सक्दैन उसले मैले सबै आशिष उसलाई दिएँ अब तिमीसँग छैन भनेर भन्छ अनि यो पढ्दाखेरि मलाई चाहिँ किन यो आशिष दिन त बुवाले दुईजना सरले आशिष दिए भइहाल्यो कुन ठुलो कुरा हो किन मैले उसलाई आशिष दिएँ अब त्यो एउटा घर हो र मैले तिमीलाई घर दिएँ भनेको भएदेखि ल ठिक छ उसले घर लिइसक्यो अथवा जग्गा भए उसले लिइसक्यो अब दिनु छैन आशिष त मुखबाट बोल्ने हो होइन उसको दाईलाई पनि आशिष दियो भाइलाई पनि आशिष दियो भने के हो त तर उसले किन आशिष दिन सक्दैन भनेर भन्दाखेरि किनभने त्यो आशिष चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यो आशिष ये सुख्रिसको बारेमा हो भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि अब्राहमलाई दिन आशिष दिनुभन्दा तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउने छ भन्ने जुन अब्राहमको आशिष छ त्यो आशिष अब्राहमबाट इसाकमा गयो इसाकबाट दुईजनामा जान सक्दैन किनभने एकजनाबाट मात्रै अब कि प्रभु युख्रिस उसको दाइ इसाबको लाइनबाट जन्मिनु पर्यो कि याकुबको लाइनबाट जन्मनु पर्यो त्यस कारणले गर्दाखेरि दुईजनालाई उसले चाहिँ इसाकलाई राम्रोसँग के थाहा हुन्छ यो आशिष मैले दुईजनालाई दिन सक्दिनँ यो आशिष चाहिँ एकजनाको लागि मात्रै हो भन्ने कुरा थाहा छ अर्को साधारण आशिष तिम्रो फलिफाफ होस् राम्रो होस् भन्ने हो भने त जहिले पनि दिन सक्थ्यो सम, समस्या थिएन तर प्रभु यी सुख्रिसको आशिष भएको कारणले गर्दाखेरि दाइरा दिनसक्छ एकजनालाई मात्रै दिन सक्यो त्यस कारण हामीले तपाईँले मती एकमा हेर्नुभयो भनेदेखि के छ यो अब्राहम हुँदै इसाक हुँदै याकुब हुँदै त्यसपछि यहुदा हुँदै दाउद हुँदै चाहिँ के छ प्रभु येसुषसम्म जन्मिन्छ अनि त्यस कारणले गर्दाखेरि दुईजना दिन सक्दैन अनि यो कुरा चाहिँ के छ उत्पत्ति सत्ताइस अध्यायमा छ भनेदेखि अर्को कुरा युसुफको सत्ताइस सैँतिस अध्यायदेखि युसुफको कुरा आउँछ अब युसुफ एउटा यस्तो क्यारेक्टर हो युसुफले पनि प्रभु यसु क्रेसीलाई देखाउँछ होइन उसलाई आफ्नै दाजुभाइहरूले बेच बेचेको छ अनि प्रभु युसु उसकै दाजुभाइहरूले चाहिँ के गरेको छ बेचेको छ तिस टुक्रा चाँदी होइन तिस टुक्रा चाँदीमा उसको दाईहरूले चाहिँ के गरेको छ युसुफलाई बेचेको कुराहरू छ अनि युसुफ चाहिँ युसुफ यू, चाहिँ एउटा के हुन्छ एउटा आशिषको स्रोत हुन्छ जब अनिकाल पर्छ युसुफको कारणले गर्दा उनीहरू सबै मिश्र देशमा सब देश जान पाउने भएको भएको भाग जस्तै अनि युसुफमा लाइक टाइप अफ क्राइस्ट भनेर भन्छ युसुफलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि परमेश्वरले युसुफको जीवनबाट पनि युख ख्रिसको बारेमा सिकाइराख्नु भएको बारे छ त्यसकारण सैँतिसदेखि पचास छ भने अर्को कुरा युसुपले के भन्छ उसको दाईहरूले जस्तो सुकै नराम्रो काम गरे पनि युसुपले क्षमा गरिदिन्छ तिमीहरूले मलाई एकदमै घृणा गरेर काम गर्यो तर परमेश्वरले तिमीहरूको घृणालाई आशिषमा परिणत गरिदिनु भयो प्रभु युसु पनि के छ हे परमेश्वर यिनीहरूले के गर्दैछन् जान्दैनन् यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ यहाँनिर देख्छौँ त्यसपछि उत्पत्तिको पुस्तक सिद्धेपछि अब चार सय वर्ष बित्छ त्यसपछि चार सय वर्ष के भयो भन्ने कुरा हामीहरूलाई थाहा छैन होइन चार सय वर्ष यो युसुफसँगै के छ युसुप तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने इजरायलीहरू सबै चाहिँ मिश्र देशमा गइसकेको छ मिश्र देशमा जाँदाखेरि चाहिँ दास भएको छ अनि यो चाहिँ एक्सिडेन्टली उनीहरू दास भएको होइन मिश्र देशमा परमेश्वरले अब्राहमलाई पहिल्यै भनेको हुन्छ ल तिम्रो छोराछोरीहरू चाहिँ चार सय वर्षको लागि के छ मिश्र देशमा दास हुनेछ किनभनेदेखि कनान देशको मानिसहरूको पाप चाहिँ त्यति बढेको हुँदैन पाकेको हुँदैन पाप त पापी त छ तर त्यति धेरै पापी होइन तिमीहरू चाहिँ चार सय वर्षपछि मिश्र देशबाट निस्केपछि कनानको मान्छेहरूलाई तिमीहरूले सजाय दिनुपर्ने हो होइन अब पुरानो करार पढ्दाखेरि कतिजना मान्छेहरूले के, के कम्प्लेन गर्छ भनेदेखि पुरानो करारको परमेश्वर त कस्तो ओहो मारबो भने त त्यस्तो माया नगरेर किन मारेको होला भन्ने हामीहरूको मनमा आउँछ तर पुरानो करार पढ्दाखेरि नयाँ करारमा पनि तपाईँले कर मैले थाहा पाउनु पर्ने कुरा पुरानो करारको परमेश्वर र नयाँ करारको परमेश्वरमा नया करार फरक छैन पुरानो करारमा पनि परमेश्वरले दुष्ट मानिसहरूलाई सहनुहुन्न नयाँ करारमा पनि दुष्ट मान्छेहरूलाई परमेश्वरले सहनुहुन्न त्यस कारणले गर्दाखेरि नर्क तयार गर्नुभएको चाहिँ कसको लागि दुष्टहरूको लागि हो तर कनानीहरूको दुष्टता नबढेको कारणले गर्दा चार सय वर्षसम्म उनीहरू चाहिँ के हुन्छ पर्खेर बस्छ तर दास हुन्छ अनि अर्को कुरा किन दास बनाएको त उनीहरूलाई ओहो हो सन्तान होइन बिचरा दास पो भयो त किन दास भयो भनेदेखि परमेश्वरले इज्रालीहरूको जीवनबाट हामीले देखाउनु खोज्नुभएको हामी पाप गर्नु भनेको चाहिँ पापको दास हुनु हो पापले हामीलाई दास बनाउँछ जसले प्रभु यी शुक्रमा विश्वास गरेको छैन उनीहरू पापको दास हो हामीले पाप गर्दाखेरि त्यही पापले हामी थिचिराखेको हुन्छ हामीले हाम्रो जीवन त्यसैले नै गर्दाखेरि हामीले एकदमै गाह्रो बनाइराखेको हुन्छ अनि यिनीहरू चाहिँ आफै बाहिरै निस्किन नसक्ने यिनीहरूलाई एकजना उद्धार गर्न व्यक्ति चाहेको जस्तै हामी जो पापका दास भएका छौँ हाम्रो निम्ति पनि के चाहिन्छ उद्धार गर्ने मान्छे चाहिन्छ यो कुरा चाहिँ के छ प्रस्थानको पुस्तकमा हामीले चार सय वर्षको लागि उनीहरू एकदमै दुःख भएको जस्तै प्रभु युश नपाएका मानिसहरू आत्मिक रूपले पापको दास भएको मान्छे हेर्नुहोस् कति सुसाइड गरिराखेको हुन्छ कति विरहको जीवन जिरहेको जी हुन्छ विभिन्न हो के भयो भनिरहेको हुन्छ किनभनेदेखि एउटा चाहिँ के छ पाप गरेको कारण पापको चाहिँ दास भइराखेको त्यसपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ मोसालाई पठाउनुहुन्छ मोसालाई पठाउँदाखेरि लेट माई पिपुलको अब मान्छेहरूलाई चाहिँ जानु थियो अब यहाँनिर मोसा र फारो इस मिश्र देशको राजा होइन फारो यता चाहिँ परमेश्वरी पठाउनु भएको दास मोसा मोसाले जान दियो भन्दाखेरि फारोले जान दिँदैन अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जो मान्छेहरू पापको दास भएको छ उनीहरूलाई सजिलैसँग आफूलाई निस्केर आऊ भन्दाखेरि निस्केर आउन सक्दैन तपाईँ र म अब पाप गरिराखेको मान्छे झुटो बोलिराखेको झुकियाको त्यस्तो बानी भएको मान्छेलाई प्रभु यसरीसँग विश्वास गर्न आज सबै एकै रातमा हामी छोड्न सक्दैनौँ होइन त्यो भनेको जस्तै यहाँ के देखाउनु खोजेको छ भनेदेखि परमेश्वरले विभिन्न चिन्हहरू दिएर मसालाई पठाउँछ फारो राजोकोमा ल उसलाई जानु दियो भन्दाखेरि ल ल ल ल भन्ने एकछिन भन्छ त्यसपछि फेरि उनीहरूले के गर्छ ए कहाँ दिनु यस्तो हुँदैन भनेर जस्तै हामीमा जस्तै हामीले पापलाई अब चाहिँ म छोडिदिन्छु ल अब झुजो बोल्दिनँ कहिले बोल्दिनँ मलाई सय रुपियाँ फाइदा भयो भने बोलिदिनँ हजार रुपियाँ फाइदा भयो भने बोल्दिनँ भनेर हामी भन्छौँ तर पछि ए अब कहाँ अब यो भयो भने बोल्छु भनेर हामीले बोलेको जस्तै पापले हामीलाई दास बनाएपछि हतपो छोड्न दिँदैन तपाईँलाई रक्सी खाने बानी लागेको छ भने म छोड्छु भनेर तपाईँले छोड्छु भने छोड्न सक्नुहुन्छ सक्नु नै हुन्न किन हामी हामी एकदम चेतनशील मान्छे हो हामी किन जानी जानी हाम्रो गलतबाट बाहिर निस्किन सक्दैनौँ किनभनेदेखि त्यसमा चाहिँ के छ एउटा अदृश्य शक्ति छ सैतानले सैतानको खेल छ त्यहाँनिर मान्छे पापको खेल छ पापले तपाईँलाई समातेपछि सजिलै जान दिँदैन होइन त्यो यो चाहिँ के छ परमेश्वरले देखाउनु खोज्नु भएको यहाँनिर अनि कतिचोटि चाहिँ के छ सुरुमा फारोले आफै उसको मन कठोर गर्छ कति परमेश्वरले कठोर गरिदि गरिदिनु भएको छ त्यहाँ पनि कारण छ अनि त्यसपछि परमेश्वरले दसवटा विपत्तिहरू पठाउनु हुन्छ उनीहरूलाई होइन यो के छ पहिलो विपत्ति चाहिँ पहिलो विपत्ति चाहिँ के छ पानी मिल नदीको पानी उसमा रगतमा परिवर्तन हुन्छ त्यसपछि भ्यागुतोले दुःख दिन्छ त्यसपछि यो विभिन्न किसिमको किराहरू आउँछ झिङ्गाहरू आउँछ त्यसपछि उनीहरूको जनावरहरू बिरामी हुने कुरा उनीहरूलाई यो विभिन्न खतिरा आउने कुरा त्यसपछि ठुलो थुल, ठुलो यो आगो र यो असिनाहरू आउने कुरा यो लोकस होइन के भन्छ लोकसलाई दे यो अस्ति हाम्रो नेपालमा पनि आएको थियो त्यो आउँछ त्यसपछि अँध्यारो हुन्छ तर पनि के छ केहीले पनि जान दिँदैन तर एउटा लास्टमा जब कसैको मृत्यु हुन्छ भनेदेखि त्यसपछि के हुन्छ मृत्युले फर्स्ट बर्न डेथ अफ द दे फर्स्ट बर्न पहिलो जन्मेको होइन पहिलो जन्मेको व्यक्तिको मृत्युले मात्र के गर्छ उनीहरू छुटकारा पाउँछ अनि यो पनि यसो के हो यो दस विपत्ति भन्ने हाम्रो मनमा आउँछ भन्नु खोजेको मतलब यसमा परमेश्वरले हामीले देखाउन खोजेको कुरा चाहिँ के छ जसरी इजरायलीहरू नौ किसिमको विपत्ति दिँदाखेरि पनि त्यो फारोले उनलाई नछोडेको जस्तै संसारमा गरेको आश्चर्य कर्महरूले संसारमा गरेको विभिन्न मान्छेको कामले कुनै कहिले पनि सैताले हामीलाई उसको जगरबाट छोड्दैन तर के छ हामीलाई हाम्रो पापबाट स्वतन्त्र गर्नको निम्ति चाहिँ कोही एउटा व्यक्ति मर्नुपर्छ मृत्यु हुनुपर्छ भनेर चाहिँ के छ मृत्यु भएपछि तपाईँ पुरानो करारमा के देख्नुहुन्छ भनेदेखि यो निस्तार चाडको कुरा गरेको छ निस्ता चाडको कुरा चाहिँ तपाईँले निस्ता चाडमा यो विशेष गरेर प्रस्थान बाह्र अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ प्रभु ईश्वरुस देख्नुहुन्छ होइन थुमा तिमीहरूले थुमा चाहिँ के छ तिन महिनाको थुमा लिएर आऊ होइन त्यसपछि आएर जवान थुमा भन्नु खोजेको मतलब चाहिँ प्रभु ईश्वरेस तेत्तिस वर्ष हुँदा एकदमै जवान कुनै पनि यो किसिमको रोग नलागेको कुनै पनि खोट नभएको हुनुपर्छ त्यो थुमा चाहिँ जुन थुमा तिमीले मार्ने हो भन्नु खोजेको मतलब चाहिँ के हो पाप नभएको हुनुपर्छ त्यो थुमा पाप नभएको त्यसको तिमीहरूले मार त्यसको रगत चाहिँ कहाँ राख आफ्नो आफ्नो ढोकामा राख भनेर भन्नुभएको छ किन यो थुमाको ढोका रगत धोकामा राख्ने भनेर भन्दाखेरि किन परमेश्वर यहाँ पनि चिह्न दिइराख्नु भएको छ हेर तिमीहरूलाई पापबाट छुटकारा दिनको निम्ति मृत्युबाट बच्नको निम्ति चाहिँ रगत चाहिन्छ थुमाको रगत चाहिन्छ अनि इजरायलीहरूलाई थाहै छैन यो जनावर थुमाको रगत किन चाहियो किन ढोकामा राख्ने भनेर भनिराखेको हुन्छ तर वास्तवमा दुई हजार वर्षपछि होइन यसको त पन्ध्र सय वर्षपछि अब पन्ध्र सय वर्षपछि प्रभु यसु ख्रिस आउँदाखेरि प्रभु यी सु हेर मानिसहरूको पाप उठाइ लगिने थुमा भनेर तपाईँले गरेको देख्नुहुन्छ त्यस कारणले गर्दाखेरि यहाँनिर के छ उनीहरू थुमाको रगत अनि त्यो रातमा के आउँछ मृत्युको स्वर्गदूत आउँछ अनि तपाईँले याद गर्नुपर्ने कुरा के छ भनेदेखि मृत्युको स्वर्गदूतले इजरायली र मिश्रीहरूलाई छुट्याउँदैन कुनै कुनै मिश्रीको घरमा रगत छ भने त्यो मिश्रीको घरमा पनि मृत्यु हुँदैन कुनै कुनै इजरायलीको घरमा मृत्यु रगत छैन भने इजरायलको घरमा पनि मृत्यु हुन्छ त्यो स्वर्गदूतले हेर्ने कुरा के हो रगत छ कि छैन हरेक घरमा रगत छ कि छैन अनि त्यो भनेको जस्तै अहिले नयाँ करारमा आएर प्रभु येसुख्रिसमा तपाईँले के देख्नुहुन्छ प्रभु येशु ख्रिसले बगाउनु भएको रगतमा विश्वास गरेको छ कि छैन संसार म योहुदी भन्ला म यो चाहिँ नेपाली भन्ला होइन यो यो धर्म मानेको त्यो धर्म मानेको म यस्तो धर्म कर्म गरेको सत्य बोल्दै बोल् मैले पाप नगरेको मान्छे मैले कहिले पनि पाप नसोचेको मान्छे भनेर हाम्रो सोचला तर त्यसले हुनेवाला के पनि छैन तपाईँ र ममा प्रभु यसु ख्रिस्टको रगतमा हामीले विश्वास गरेका छैनौँ भनेदेखि चाहे जति सुकै राम्रो भए पनि त्यसले काम गर्दैन त्यो कुरा चाहिँ के छ प्रस्थानको बाह्र अध्यायमा हामी चाहिँ देख्छौँ त्यो कुरा चाहिँ देखाउनु खोजेको छ त्यसपछि के छ प्रस्थानको चौध अध्यायमा पुगेपछि लाल समुद्र तर्छ लाल समुद्र तर्नु भनेको चाहिँ यो पावलले रोमीको पुस्तकमा के छ बत्तिसमा लिएको जस्तै यो प्रभु यीशु ख्रिसको रगत बगाएमा विश्वास गर्नु जस्तै हो त्यो चाहिँ तपाईँले ग्रहण गर्नु जस्तै हो म उहाँमा विश्वास गरेँ भनेको जस्तै उहाँमा विश्वास गरेर भरपर रगत राख्यो अब विश्वास गरेँ विश्वास गरिसकेपछि अब तपाईँ के छ पानीबाट भएर जानुहुन्छ दुईतिर पानीको बिचबाट भएर जानुहुन्छ तपाईँले अनि यसलाई यो साङ्केतिक रूपमा चाहिँ के छ तपाईँ बत्तिसमा लिँदाखेरि पुरानो जीवनबाट मर्नुहुन्छ प्रभु येसुख्रिस मारिनु भयो गाडिनु भयो र फेरि बौरी उठ्नु भयो होइन त्यो चाहिँ के छ तपाईँ पापको लेखी मर्नु भयो त्यसपछि गाडिनु भयो प्रभु यसु खिससँगै त्यसपछि फेरि बौरी उठ्नु भयो त्यो भनेको जस्तै तपाईँ यहाँ यहाँ इज सारा इजरायलीहरू पनि के छ प्रभु त्यो रगतको कारण बाँचिएकाहरू भएर उनीहरू चाहिँ के छ यो समुद्रमा भित्र भएर जान्छ र बाहिर निस्किन्छ अनि बाहिर निस्किसकेपछि एकचोटि त्यो गरेपछि यो लाल समुद्र फेरि के हुन्छ फर्केर आउँछ र तपाईँलाई फर्केर जानु नै सक्नुहुन्न अनि हामी नेपालीको निम्ति बत्तिसमा नलिएसम्म बत्तिसमा लिने कि नलिने बत्तिसमा लिइसकेपछि तपाईँको चाहिँ निर्णय हो फर्कन्दिनँ फर्कन्दिनँ भनेको जस्तै अब नक्कली हिसाबले लिएको छ भनेदेखि त मान्छे फर्किन्छ तर तपाईँले साँच्चीकै विश्वास गरेर बत्तिसमा लिनुभएको छ भनेदेखि चाहिँ तपाईँ कहिले पनि फर्किनु हुन्न यो कुरा चाहिँ के छ पुरानो करारको यो चाहिँ देख्नुहुन्छ त्यस कारणले गर्दाखेरि अनि अब यहाँ एउटा या कुरा के छ भनेदेखि त्यसपछि सिनै पर्वतमा लान्छ उद्धार पाएका मानिसहरू यहाँनिर एकछिन म एउटा चित्र यो चित्र तपाईँले हेर्नु के देख्नुहुन्छ भनेदेखि यहाँनिर चाहिँ यो के छ इजरायलीहरू यसरी क्रस गरेर सिनै पर्वत यहाँनिर छ तल पृथ्वीको देश के छ माथि माथि छ प्रति सिनै पर्वत चाहिँ तल प्रतिज्ञाको देश चाहिँ यहाँ माथि छ यो यहाँबाट सर र यसरी गएको हो भनेदेखि सजिलो यहाँबाट यसरी गएको यसरी गए पनि सजिलो किन यस्तो उल्टा दिशामा लग्यो यो धेरै मेहनत धेरै समय खेर हो पनि परमेश्वरले के गर्नुहुन्छ समय खेर गए पनि सिनै पर्वतमा लानुहुन्छ सिनै पर्वतमा किन लानुहुन्छ किनभनेदेखि सिनै पर्वतलाई चाहिँ द माउन्टेन अफ परमेश्वरको पर्वत भनेर भन्छ जुन पर्वतमा परमेश्वरले मोसाद्वारा के गर्नुभयो व्यवस्था दिनुभयो मूसाको व्यवस्था होइन म परमेश्वरले मोसालाई दिएको कुराहरू सबै चाहिँ यो पर्वतमा दिनुभयो यो बाह्र भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मैले उद्धार पाएर बत्तिसमा लिइसकेपछि प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि सिनै पर्वतमा जानुपर्छ सिनै पर्वतमा जानु भने चाहिँ के हो परमेश्वरको वचन सिक्नु पर्यो परमेश्वरको वचन के छ विचार गर्नुहोस् त्यो आजभन्दा मोसाको समय भने त पैँतिस सय वर्ष अगाडिको कुरा हो आजभन्दा झन्डै झन्डै पैँतिस सय वर्ष अगाडि सबै इजरायलीहरू त दास हो उनीहरू कहिले स्कुलमा जानु पाएन उनीहरू पढ्न पनि पाएन त्यस्तो कहिले स्कुल नगएको दासहरूलाई परमेश्वरले उद्धार गरेर मुक्ति गरेर के गर्छ सिधै प्रतिकाको देशमा नलइकन कहाँ लानु भयो सिधै पर्वतमा लानु भयो र उहाँको वचन दिनुभयो दस आज्ञा दिनुभयो अर्को थुप्रै थुप्रै पुजारीको कामहरू पवित्र स्थान बनाउने कुराहरू नियमहरू होइन तिमीहरूको देश कसरी चलाउने सबै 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 व्यवस्था उनीहरूलाई यहाँ दिनुभयो र उनीहरू कि तिमीहरूले सिक तिमीहरूले व्यवस्था सिकेर व्यवस्था अनुसार जीवन जिउनु पर्छ भनेर उहाँले चाहिँ गर्नुभयो अनि हामीले प्रायः चाहिँ मैले विश्वास गरेर स्वर्ग जाने हो म सिक्दिनँ भन्ने हामीहरूको मनमा आउँछ त्यो कुरा होइन तपाईँ र मेरो विश्वासमा परमेश्वरको वचन चाहिँ के छ प्रतिज्ञाको कुरा भन्दा अगाडि परमेश्वरको वचन आउँछ पहिला प्रवेशमा ग्रहण गर्ने विश्वास गर्ने बक्तिसमा लिने त्यसपछि हामी परमेश्वरको राज्य स्वर्गमा उद्धार पाएकोहरू त हो जा। गरने, गरने, जाने हो तर त्यहाँ जानुभन्दा अगाडि परमेश्वरले हामीलाई के गर्नुहुन्छ परमेश्वरको वचन हामीलाई दिनुभयो अब हामी सिनै पर्वत जानु पर्दैन सिनै पर्वत हाम्रोमा छ त्यो चाहिँ के हो परमेश्वरको वचन हो पुरानो करार नयाँ करार बाइबलमा के लेखेको छ कतिपटक हामीले पुरानो करारको यो अब नयाँ करारको समय हो व्यवस्थाको समय होइन अनुग्रहको समय हो हामीलाई व्यवस्था चाहिँदैन भन्ने कतिजना मान्छेले भन्छ हो हामीलाई व्यवस्था चाहिँदैन तपाईँ र मेरो उद्धार व्यवस्था पालन गरेर हुने होइन विश्वास गरेर हो तर परमेश्वरको वचन चाहिँ के छ व्यवस्थाभन्दा माथि हो व्यवस्था भनेको चाहिँ मोसाले इजरायलीहरूलाई दिएको नियम हो तिमीहरूलाई चाड मनाउने हो यो यो चाड मनाऊ कसैले चाहिँ आफ्नो छिमेकीको गोरु चोर्यो भनेदेखि यसो गरेर तिमीहरूले चाहिँ कसैलाई यो व्यविचार गऱ्यो भने यस्तो नियम छ भने त्यो सबै पुरानो करारको नियम हो त्यो चाहिँ इजरायलीहरूलाई किन दिनुभयो किन उनीहरूको त सरकार नै छैन उनीहरू त अब नयाँ देश आफै हुँदैछ कुनै पनि नियम नभएको कारणले गर्दाखेरि त्यो नियम दिनुभयो र त्यो व्यवस्था हामीले पालन गर्नु पर्दैन हामीले पालन गर्ने चाहिँ व्यवस्था के हो हामी जुन देशमा छौँ त्यो देशमा त्यो नियम अहिले छ त्यस कारणले गर्दाखेरि तपाईँहरू युकेमा बस्नु हुनेहरूले युकेको व्यवस्था पालन गर्नुपर्छ पुरानो करारमा जस्तै अब चोर्यो भने के गर्ने भने बाइबलमा गर्नु पर्दैन चोर्यो भने लन्डनकै पुलिसले लान्छ होइन बेविचार गऱ्यो भने के गर्ने पक्रियो भनेदेखि नपक्रिनेहरूलाई त केही नगर्ला पक्रियो भनेदेखि पुलिसले पनि लान्छ होइन चर्चले पनि के के गर्छ भन्नु खोजेको मतलब चाहिँ तर कतिवटा मोरल दस आज्ञाहरू भन्ने कुरा चाहिँ अहिले पनि चाहिन्छ हामीलाई उद्धार पाउनलाई होइन तर हामी के छ परमेश्वरको छोराछोरी भएको कारणले चाहिन्छ झुटो नबोलाऊ भनेर भनेको छ पुरानो करारमा अब यो व्यवस्था हो चाहिँदैन भन्नुको मतलब के हामी झुटो बोल्नु मिल्छ झुटो झुटो साक्षी नदेऊ भनेर भनेको छ यो दशाज्ञामा ए यो व्यवस्था हो हामीलाई चाहिँदैन भने के तपाईँ झुटो साक्षी दिने त अब हो तपाईँले झुटो साक्षी दियो भन्दै तपाईँ उद्धार त नगुम्ला तर परमेश्वरको वचन हामीले यो चाहिँ के छ पालन गर्नुपर्छ अनि यो व्यवस्थाबाहेक थुप्रै थुप्रै कुराहरू चाहिँ परमेश्वरले देखाउनु भएको कुराहरू छ इतिहासको कुराहरू छ अगमवक्ताको कुराहरू छ त्यो पनि के उहाँको वचन हो जसरी इजरायलीहरूले एक वर्ष यो सिनै पर्वतमा बितायो त्यो जस्तै उनीहरू विचार गर्नुहोस् एक वर्ष हामीहरूमध्ये कतिजना त अगुवा पास्टर हुनेहरू पनि एक वर्ष परमेश्वरको वचन तालिम लिएका छैनौँ तर पैँतिस सय वर्ष अगाडि नै प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि सबै साधारण विश्वास बच्चादेखि लिएर अगुवादेखि लिएर सबैलाई परमेश्वरले के गर्नु भयो सिनै परिवर्तन लगेर सिकाउनु भयो यो सिकाउने कुरा चाहिँ वास्तवमा मैले के भन्छु भनेदेखि युकेमा अक्सफोर्ड युनिभर्सिटी छ क्याम्ब्रिज युनिभर्सिटी छ तपाईँले त्यसको इतिहास हेर्नुहोस् किन आज त्यो युनिभर्सिटी छ भने चर्चले खोलेको हो त्यो युनिभर्सिटी क्रिस्चियनहरूले खोलेको हो क्रिस्चियनहरू चाहिँ पढ्नेहरू पढाउनेहरू हो सिक्नेहरू कसरी थाहा पायो किनभने परमेश्वरले हामीलाई वचन दिनुभएको छ सबभन्दा पहि प्रिन्ट भएको किताबहरूमा सबभन्दा पहिलो किताब सायद बाइबल होला इसाईहरू हामी इसाईहरू चाहिँ के हो परमेश्वरले हामीलाई अध्ययन गरेको चाहनुहुन्छ उहाँले हामीले उहाँको वचन दिनुभएको छ अनि त्यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ यो प्रस्थान दस अध्यायमा ए बिस अध्यायमा हामी यो पाउँछौँ र यो कुराहरू छ अनि तर के हुन्छ भनेदेखि अनि यो गन्तीको पुस्तकमा गइसकेपछि चाहिँ Uh, उनीहरूले चाहिँ के देख्छ भनेदेखि त्यहाँनिर अब कतिपटक चाहिँ हामीलाई के लाग्छ भनेदेखि ओखो चालिस वर्ष किन लाग्यो होला परमेश्वरले त सबैजनालाई चालिस वर्ष लगायो भन्दाखेरि तर वास्तवमा चालिस वर्ष लाग्ने थिएन उनीहरू त के छ चालिस दिनमै पुग्थ्यो त्यहाँ होइन किन थाहा छ यिनीहरू त के छ चालिस वर्ष हुनुभन्दा अगाडि उनीहरूको जासुसहरू त त्यहाँ पत्राको देशभित्र छिरेर बाहिर निस्केकाहरू हो उनीहरू तर उनीहरूले के देख्यो त्यहाँ यो गन्तीको पुस्तक तेह्र अध्यायमा तिनीहरूले मसालाई यसो भने तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ साँच्ची नै त्यहाँ दुध र मह महबग्दो रहेछन् अनि त्यसको फलफुल यही हो भने उनीहरूले ल्याए प्रतिको दिन छिर्यो उनीहरू चालिस वर्ष लागेन तुरन्तै गयो त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान भएका छन् उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तो लाग्यो तिनीहरूका नजरमा हामी त्यस्तै रहेछौँ तर उनीहरूले चाहिँ के सोच्यो भनेदेखि हामी त उनीहरूलाई जित्न नसक्ने रहेछ उनीहरू बलवान रहेछ भनेर चाहिँ भन्छ किन प्रतिज्ञाको देशमा गएन किनभने उनीहरूले चाहिँ परमेश्वरको वचनमा विश्वास गरेन उनीहरूले चाहिँ केमा विश्वास गरे आँखामा विश्वास लिभ बाई साइट नट बाई फेथ हामी चाहिँ के विश्वासद्वारा बाँच्नु पर्ने मान्छे दृश्यबाट आँखाको हेराइबाट बाँच्यो भनेदेखि हामी कहिले पनि परमेश्वरको प्रतिज्ञाको ठाउँमा हामी पुग्न सक्दैनौँ अनि गन्तीको पुस्तकमा त्यस्तै हुन्छ उनीहरूले चाहिँ के देख्छ परमेश्वरले लाल समुद्र खोलेको पनि बिर्सिन्छ त्यसपछि आएर त्यत्रो स्वर्गको स्वर्गबाट उहाँले गर्नुभएको कामहरू दस दसवटा विपत्ति पठाउनु भएको बिर्सिन्छ त्यसपछि आगो दिनमा आगोको ज्वाला पनि भन्ने कुरा बिर्सिन्छ बादलको खाँ बिर्सिन्छ परमेश्वरलाई बिर्सिन्छ र मान्छेले देखेर डराउँछ र उनीहरू चाहिँ के गर्न सक्दैन परमेश्वरको प्रतिज्ञाको देशमा जान सक्दैन त्यसकारण उनीहरू चाहिँ के छ वन्डरिङ फर फोर्टी इयर्स चालिस वर्ष उनीहरू चाहिँ के छ यहाँ यही सिने पर्वतमा चाहिँ बिताउँछ उनीहरूले भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि योबाट हामीले थाहा सिक्नुपर्ने हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँ र म विश्वासी त भन्छौँ तर तपाईँ र मैले परमेश्वरको वचनमा विश्वास गरेका छैनौँ भनेदेखि उहाँले प्रतिज्ञा गर्नुभएको आनन्द उहाँले प्रतिज्ञा गर्नुभएको शान्ति उहाँले प्रतिज्ञा गर्नुभएको आशिष जीवन तपाईँहरू मैले कहिले पनि अनुभव गर्न सक्दैन हामी चाहिँ भौतारी रहन्छौँ यता हुन्छ उता ल यहाँ पनि भएन त्यहाँ पनि हात्तेरी हत्तेरी हत्तेरी भन्दै हाम्रो जीवन ल यो बिग्रियो थियो बिग्रियो के गर्ने होला ला भन्नेमा बित्छ विश्वास त गरेछ छ इजरायलहरूले पनि विश्वास गर्यो लाल लालसम्म तर्यो बत्तीसमै लिएको जस्तो भनेर भने तर के छ परमेश्वरमा विश्वास नगरेको कारण आँखामा हो यस्तो छ अब कसरी विश्वास गर्ने भनेको कारणले गर्दाखेरि चाहिँ के भयो उनीहरू प्रतिको देशमा जान सकेन र उनीहरू के भयो उनीहरू चाहिँ भौतारी रह्यो हामीमध्ये धेर धेरैजना भौतारी राखेका छौँ परमेश्वर तिमीहरूलाई म प्रशस्तको जीवन दिन्छु भनेर प्रभुले भन्नुभयो तर हामीसँग प्रशस्तको जीवनै छैन हामीलाई दिवदारको जीवन जिइरहेका छौँ किनभनेदेखि हामी परमेश्वरमा होइन तर हामी आँखामा भर परिराखेका हुन्छौँ त्यो तपाईँलाई एकदमै दुःखको कुरा के छ भनेदेखि जतिजना इजरायलीहरू यो यो मिश्र देशबाट निस्केर आएको थियो दुईजना बाहेक योसुर काले बाहेक सबै यो आ, के छ विल्डरनेस यो मरुभूमिमा मर्यो उनीहरूको छोराछोरीहरू मात्रै प्रतिकाको देशमा जान पायो अनि व्यवस्थाको पुस्तक चाहिँ से, सेकेन्ड ल ड्युट्रोनोमी भनेको चाहिँ डुएट भनेको नेपालीसँग मिल्छ दुई भने जस्तै हो अङ्ग्रेजीमा व्यवस्थालाई ड्युट्रोनोमी भन्छ त्यसलाई दुई भने डुइटर भनेको दुइटा भने जस्तै अब सेकेन्ड हो खासै नोमोस भनेको चाहिँ व्यवस्था ल दोस्रो चोटि दिएको व्यवस्था भने हो किनकि उसको आमा बाउ त सबै मऱ्यो मोसा पनि जहाँ छिर्न पाएन खास भन्यो भने हामी कति पास र गएँ होइन हामीले पनि एकदमै याद गर्नुपर्ने कुरा हामी अरूलाई सिकाइरह हुन्छौँ यो गर्नुपर्छ यस्तो हुनुपर्छ भनेर हामीले भनिरहेछौँ तर हाम्रो आफ्नै जीवन खराब छ भनेदेखि हामी आफै विश्वासमा जिएका छैनौँ भनेदेखि मोसा जानु पाएन भने तपाईँ पनि तपाईँ र म पनि जानु पाउँदैन र मसा जानु पाएन भनेर अब मसा पाती छ भन्नु खोजेको त होइन मोसाले एउटा गल्ती गरेको कारण जान नपाएको हो तर मोसा पछि जान्छ तपाईँलाई थाहा छ प्रभु यी सुको रूप परिवर्तन हुँदाखेरि मोसा र एलिया पतिजाको देशमा आएको थियो पन्ध्र सय वर्षपछि बल्ल मोसा प्रतिको देशमा खुट्टा टेक्न पाए योबाट तर तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले दिन्छु भन्ने कुरालाई हामीले टेक फर ग्रान्टेड भनेर भन्छ अङ्ग्रेजीमा एकदमै सजिलोसँग हल्कासँग जे गरे पनि हुन्छ प्रभुको वचन माने पनि भयो नमाने पनि भयो बेविचार गरे पनि भयो झुक्याए पनि भयो चोरे पनि भयो भनेर हाम्रो जीवन लथालिङ्ग छ भनेदेखि परमेश्वरलाई त्यस्तो मान्छेहरू मन पर्दैन होइन त्यस कारणले गर्दाखेरि यो कुरा उहाँले चाहिँ देखाउनु भएको छ अनि यो व्यवस्थाको पुस्तक सिद्धिएपछि त्यसपछि दोस्रो पुस्ता चाहिँ यौसुको यौसुको पुस्तक आउँछ अब यौसुको पुस्तकमा चाहिँ के पाउनुहुन्छ अब तपाईँले चाहिँ सबै यो दोस्रो पुस्ताका मान्छेहरू चाहिँ के छ यर्दन नदी पार गरेर जान्छ अब चाहिँ यर्दन नदी पार गरेर गर जान्छ क्रसिङ द जोर्डन होइन मोसाले चाहिँ लाल समुद्रता पार गऱ्यो भनेदेखि यौसुले चाहिँ यर्दन नदी पार गर्छ र यर्दर नदी पार गरिसकेपछि अब यो चाहिँ एउटा यौसुको पुस्तक पढ्दाखेरि हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि यसुको पुस्तकले चाहिँ एउटा लडाइँको छ त्यहाँ लडाइँ गर्ने जग्गा जमिन जित्ने अनि त्यसपछि कुलमा भाग लगाउने लडाइँ गर्ने जित्ने अनि जग्गा भाग लगाउने खास भएको त्यति मात्रै छ लडाइँ गर्ने जित्ने भाग लगाउने अनि यसले खास के हो त यो यौसुको पुस्तकमा पढेर के फाइदा हुन्छ भनेर के बुझ्नुपर्ने हो भन्ने हाम्रो मनमा आउँछ भनेदेखि यौसुको पुस्तकले विश्वासीको जीवनलाई देखाउँछ तपाईँ र मेरो जीवन एउटा सङ्घर्ष हो तपाईँ र मेरो जीवन हामी एउटा लडाइँमा छौँ तर हामीहरू लडाइँमा हाम्रो शत्रु चाहिँ अरू मान्छे होइन हामी आफै हौँ तपाईँको जीवनमा भएको पापहरूसँगको तपाईँको सङ्घर्ष गर्नुपर्छ म सधैँ झुटो बोल्थेँ अहिले पनि यो झुटो टकठक बोलिरहेको छु अब यो झुटो कसरी नबोल्ने तपाईँले चाहिँ के छ त्यो एउटा एउटा पापलाई जित्दै प्रभुमा समर्पण गर्दै यो अब मैले सधैँ सधैँहरूलाई झुक्याउथेँ सधैँ लोभ गर्थेँ सधैँ झगडालु थिएँ रिसालु थिएँ होइन अब यो सबैलाई कसरी हटाउने एकै रातमा हामी हट्न सक्दैनौँ अनि हाम्रो इसाई जीवन चाहिँ के हो बिस्तारै पवित्र आत्मा आइसकेपछि पवित्र आत्माको फलहरू प्रेमको कुराहरू आनन्दको कुराहरू शान्तिको कुराहरू विश्वस्त नम्रता संयम होइन यो सबै कुराहरू दया धीरज भलाइका कुराहरू बिस्तारै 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 लडाइँ गरेर तपाईँले पर्छ पर एकैचोटि सर आउँदैन ओ विश्वास गरेको सुतेको भक्तिजा लिएर माथि निस्किना साथ प्रेमै प्रेम हिजो झगडा गर्ने मान्छे आज त म त एकदम सबैलाई प्रेम गर्ने भएँ हिजो रिस उठ्थ्यो आज मलाई रिस उठ्दैन भन्ने हुँदैन तपाईँले परमेश्वरको वचन पढ्दै पर लडाइँ गर्दै म यो हटाउँछु कस्तो डाह छ म यसलाई हटाउँछु कस्तो मलाई यो नराम्रो बानी छ म यसलाई हटाउँछु प्रार्थना गर्दै होइन तपाईँ लडाइँ गर्दै हो सक्दिनँ भनेको तपाईँले रोमीको पुस्तक सात अध्यायमा पढ्नुहोस् त्यहाँ पाओले भन्छु म एकदमै कोसिस गर्छु सकेको छैन ओहो सकेन यो चार वर्ष भयो बल्ल सकेँ अब यो बाँकी छ भन्दै हाम्रो जीवन चाहिँ के हो यसरी पापमाथि विजय हुने जीवन हो अनि यो कुरा चाहिँ र मैले के छ यो उसुको पुस्तक पढ्दाखेरि चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ अनि यहाँ हेर्नुहोस् यो बाह्रवटा कुलहरूले चाहिँ लडाइँको चाहिँ के के छ जित्दै भाग लगाएको छ यो मृत सागर यो गालीको समुद्र अनि यसरी नै यो सिमियोन यो यहुदाको कुल होइन त्यसपछि यहाँ रुबेन छ गाज छ चा, यिनीहरूले चाहिँ यसरी भाग लगाउँदै भाग लगाउँदै जित्दै भाग लगाएको छ होइन यो चाहिँ बाह्र कुलहरूले अनि परमेश्वरले देखाउनु भएको कुरा चाहिँ के छ भनेदेखि एउटा कुरा तपाईँले मैले सिक्नुपर्ने थाहा पाउनु पर्ने कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा चाहिँ के भनेदेखि हामी विश्वास योग्य भयो भने हाम्रो निम्ति इनाम छ मुकुट छ परमेश्वरले तपाईँलाई त्यत्तिकै बिना के पनि गर्छु भन्ने कुरा चाहिँ फरक फरक छ जसरी यो संसारमा हामी फरक फरक देशमा भएको जस्तै फरक फरक जागिर भएको जस्तै फरक फरक घरमा बसेको जस्तै फरक फरक तलब भएको जस्तै स्वर्गको राज्यमा पनि हामी सबै एउटै हुँदैनौँ स्वर्ग त स्वर्ग तर कोही चाहिँ के छ परमेश्वरले राम्रो मुकुट दिएको कोही कसैको मुकुटमा कम भएको कस फरक फरक हुन्छ त्यस कारणले गर्दाखेरि उद्धार सबैले पाउँछ तर इनाम चाहिँ सबैको एउटै हुँदैन तपाईँ र मेरो विश्वास अनुसार उहाँको निम्ति हामीले गरेको समर्पणता अनुसार उहाँको निम्ति हामीले गरेको बलिदान अनुसार परमेश्वरले हामीलाई के गर्नुहुन्छ इनाम दिनुहुन्छ त्यस कारणले गर्दा यो कुरा चाहिँ उहाँले के छ यो अब यसो हेर्दाखेरि इजरायलको कुरा छ तर पुरानो कारण पढ्दाखेरि उहाँले हामीलाई के छ सा, एउटा साङ्केतिक रूपमा सिकाइराख्नु भएको छ कस्तो हुन्छ भनेर अनि त्यसपछि तपाईँले यसुको पुस्तक सिधेपछि अब न्यायकर्ताहरूको पुस्तक आउँछ अब न्यायकर्ताको पुस्तकमा आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि उनीहरूको आफ्नै देश छ आफ्नै न्यायकर्ताको पुस्तकमा चाहिँ अब यौसुको पुस्तकमा यौसु एकजना लिडर बाह्रै कुलको कुल लिडर यौसु भएको जस्तै तर जग्गा विभाजन गर्दै जाँदा यहाँ फेरि देखाउँछु म अब यसो यहाँ हेर्दा चाहिँ सिमियोनको मान्छेहरू यहाँ बसिरहेको छ यहुदाको मान्छे यहाँ रुबेनको मान्छे यहाँ बसेको जस्तै अब यहाँ सेन्ट्रल गभर्मेन्ट पनि हुँदैन सेन्ट्रल लिडर पनि हुँदैन सबै देशको लिडर को हो भने भन्दाखेरि कोही पनि छैन मोसाले चाहिँ कुल कुलको लिडर छानिदिएको हुन्छ पचास पचास सय सयको लिडर हुन्छ त्यसको थुप्रै थुप्रै लिडर हुन्छ आफ्नो कुलको आफ्नै हुन्छ अब नेपालको बाइसै राज्य चौबिसै राज्य जस्तै भनौँ यो चाहिँ त्यो बाइसै राज्य चौबिसै राज्य भएको जस्तै यौसुको पालोमा चाहिँ के छ यौसुलाई चाहिँ सबैले मान्थ्यो सबै कुलले मान्थ्यो मोसाको भएकोले गर्दाखेरि तब जब यसु मऱ्यो त्यसपछि चाहिँ के छ यो नेसनल लिडर नआएको कारण चाहिँ यौसु लिडर नभएको कारण किनभनेदेखि उनीहरू चाहिँ अब आफ्नै कुलको छुट्टिएर बस्यो अब हामी नेपालीहरू कोही युकेमा कोही अमेरिकामा कोही युरोपतिर बसेको जस्तै अब हाम्रो आफ्नै छ हाम्रो नेसनल सबैले भनेको मान्ने हाम्रो लिडर नभएको जस्तै हामी पनि छुटेको जस्तै अब हामी चाहिँ सात समुद्र वार पार छुट्यो होइन अब त्यो भनेको जस्तै यो इजरायलीहरू बार चाहिँ के छ आफ्नो टेरिटोरीमा छुट्यो अनि उनीहरूको लिडर नभएको कारणले गर्दाखेरि चाहिँ एउटा बारम्बार दोहोरिएको शब्द के छ एभ्री वान डिड वाट वाज राइट इन हिज ओन आइज जब लिडर हुँदैन सबैजना लिडर हुन्छ एउटा चा। चर्चमा मै मैले बारम्बार भन्ने कुरा चाहिँ के छ मैले सिकेको कुरा जुन चर्चमा लिडर छैन त्यो चर्चमा सबैले आफूलाई लिडर सम्झिन्छ धेरै लिडर भएको जस्तो हुन्छ यो इजरायल देशमा पनि के छ सबैले लिडर सम्झिन्छ मलाई कसैको मतलब छैन कसैले मलाई सिकाउने होइन ती कसैको केही खाएको छैन मलाई जे मन लाग्छ म त्यो गर्छु कसैले मलाई केही भन्ने होइन भनेर हाम्रो मनमा चाहिँ के छ हामीलाई कुनै मान्छेको डर पनि लाग्दैन परमेश्वरको डर पनि मा म मात्रै हो र संसारै यस्तो छ मलाई केही भन्ने होइन है भनेर हाम्रो मनमा त्यस मनमा आउँछ अनि यदि हाम्रो मनमा त्यस्तो छ परमेश्वरको डर छैन हाम्रो अगुवाको डर छैन भनेदेखि चाहिँ यो हामी चाहिँ यो यो, यो न्यायकर्ताहरूको समयमा जिउँदैछौँ भन्ने सोच्नुहोस् आत्मिक रूपले वियर फियर नो वान केयर नो वान हामीलाई चाहिँ के छ कसैको मतलब छैन आ, आ, हामी आफ्नो मालिक आफै हो अनि न्यायकर्ताको पुस्तकमा के हुन्छ इजरायलीहरूले चाहिँ के छ सबभन्दा सुरुमा त अब भनौँ यो सुवि छोड्दाखेरि इजरायल द परमेश्वरले सेवा गरेको थियो बिस्तारै त्यसपछि अब लिडर छैन अब हामी एउटा तपाईँले याद गर्नुहोस् हामी मान्छेहरूलाई गर बाइबलले सबैले पापी किन भनेको भनेदेखि तपाईँ र मलाई असल काम गर्नको निम्ति चाहिँ कसैले हामीले गर गर भन्नुपर्छ खराब काम गर्नलाई कसैले पनि गर भन्नु पर्दैन हामी पुर्खु खराब काम गर्छौँ तर राम्रो काम गर्न होइन परमेश्वरको डर मान्न इभन चर्च जान हामीले चाहिँ भन्नुपर्छ कसैले कोही हुनुपर्छ त्यहाँनिर नत्र हामी के हुन्छौँ गर्दैनौँ अनि त्यो नगर्ने भएको कारणले गर्दाखेरि यो इजरायलीहरू पनि के गर्छ न्यायकर्ताको पुस्तकमा उनीहरू इजरायल फल्स इन्टु सिन पहिला पाप गर्न खोज्छ पाप गर्छ कसैको मतलब गर्दैन जे पाए त्यो गर्छ हुँदा हुँदा मूर्ति पूजा समेत गर्छ अनि जब उनीहरूले परमेश्वरको कारणले उनीहरूले देश पाएको तर उनीहरू चाहिँ के छ पाप गर्ने र मूर्ति पूजा गरिसकेपछि परमेश्वरले उनीहरूलाई के गर्छ पहिला त आफ्नो टेरिटोरीमा आफै मालिक थियो त्यसपछि बाहिरको अन्य जाति आएर उनीहरूलाई लडाइँ गरेर हराएर उनीहरूले दासोत्वमा पार्छ मिश्रमा मात्रै दास भएका छैनन् यो इस, यो के चाहिँ न्यायकर्ताको पुस्तकमा फेरि यो पलिस्टीहरूले कहिले कसले कहिले उनीहरू दास बनाउँछ तपाईँले यो पढ्नुहोस् होइन दा ला हे प्रभु हामी दास भयो र प्रत्येकको देशमा आफ्नै देश भने त हामी एकदमै अर्काको दास भयो भनेर बसिरहेको हुन्छ अनि पहिला सुरुमा त सहन्छ सहन्छ अति गाह्रो हे प्रभु भनेर कराउँछ अति गाह्रो भएपछि लौन यो त अत्याचार नै गऱ्यो उनीहरूले हाम्रो खेतमा रोप्यो भने पनि सबै लुटेर लाने हाम्रो परिवारमा छोरी चेलीहरूलाई पनि एकदमै उनीहरूले लुटेर लाने, लुटे लाने। बलात्कार गरिदिने होइन परिवारमा कहीँ के के, के गरिदिने एकदमै अशान्ति प्रभु बाँच्न धेरै गाह्रो भयो हामीलाई भनेपछि अनि प्रार्थना गर्थ्यो त्यसपछि एकजना न्यायकर्ता उहाँले पठाउनुहुन्थ्यो अनि न्यायकर्तामा विभिन्न एकदम शक्ति दिइसकेपछि उहाँले के गर्नु उनीहरूलाई फेरि त्यो शत्रुबाट बचाएपछि उनीहरूलाई फेरि अलिकति शान्ति हुन्थ्यो आनन्द हुन्थ्यो अनि के गर्थ्यो अनि इजरायलले पश्चाताप गरेर परमेश्वरको सेवा गर्थ्यो अनि फेरि केही समय बित्छ केही समय बित्छ फेरि उनीहरू पाप गर्न थाल्छ बिर्सिन्छ उनीहरूले अनि बिर्सिँदै गर्छ फेरि मूर्तिपूजा गर्न थाल्छ फेरि पाप र मूर्ति पूजा गरेपछि फेरि अर्को शत्रु आउँछ अर्को शत्रु आएर फेरि दास बनाउँछ फेरि झनझन दास झन्झन दास भएर अति भएपछि फेरि प्रभु अति भयो भन्छ कराउँछ अनि फेरि परमेश्वर अर्को न्यायकर्ता पढाउँछ अनि यो न्यायकर्ताको पुस्तकमा यसरी चक्कर चलेको चले चलेको चले, चले, चले हुन्छ सायद हामी मध्ये कतिजना पनि यसरी चक्कर चलीमा चलिरहेको हुनसक्छ अब हाम्रो के छ तपाईँले पनि पाप गर्नुहुन्छ होइन पाप गरेपछि प्रभु पाप गर्दाखेरि त के छ थाहा पाउँदैन भनेर पहिला त गरिरहेको हुन्छ पछि थाहा पाउँछ था पछि के के हुन्छ जीवनमा शान्ति आउँछ परिवारमा समस्या आउँछ त्यसपछि ला भनेर हुन्छ हुन्छ प्रभु भनेर पश्चाताप गरेपछि अनि साक्षिक परिवर्तन गरेपछि तपाईँमा पनि के हुन्छ पर्मेसन क्षमा गर्नुहुन्छ कोहीद्वारा कसरी अनि शान्ति आउँछ शान्ति आएपछि फेरि शान्ति आउने आनन्द आउने होइन प्रशस्त भएपछि कसैको मतलब नहुने भएपछि फेरि पाप गर्दाखेरि के मतलब भन्दै गरेपछि फेरि अनि पाप गर्ले हामीले पापको दास बनाउँछ पापको दास भएपछि हामीलाई अशान्ति हुन्छ प्रभुमा फेरि प्रार्थना गर्ने हाम्रो जीवन के छ टेक फर ग्रान्टेडको रूपमा लिएको जीवन विशेष गरेर हामी अमेरिकामा हुने युकेमा हुनेहरूको समस्या चाहिँ हामी यस्तो जीवन जिरा हुन्छ अब कोही त छैन सबैले यहाँ त श्रीमानले आफ्नै जागिर श्रीमतीको आफ्नै जागिर छोराछोरीको आफ्नै जागिर कसैलाई के को मतलब छैन घरबाट निकालेर गए पनि म आफ्नै जागिर छ भन्ने अवस्थामा हामीलाई हुन्छ कसैले केही भन्नु पर्दैन भन्ने हाम्रो हुनसक्छ अनि जब हामी कोहीप्रति जवाफदेही हुँदैनौँ भनेदेखि हामी पापमा फस्छौँ फस्छौँ पापमा फस्यो भनेदेखि दास हुन्छौँ हुन्छौँ दास भयो भनेदेखि हाम्रो जीवन छटपटी हुन्छ हुन्छ त्यस कारण तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् तपाईँ कुन ठाउँमा छ यो साइकलमा होइन यदि तपाईँ पापमा हुनुहुन्छ भनेदेखि दास हुनुभन्दा अगाडि परमेश्वरमा प्रार्थना गर्नुहोस् र पश्चाताप गर्नुहोस् र परमेश्वरको सेवा गर्नुहोस् न्यायकर्ताको पुस्तक पछि रुथको पुस्तक आउँछ रुथको पुस्तकमा चाहिँ के छ रुसको पुस्तकमा चाहिँ यो न्यायकर्ताकै पुस्तक हो यो यो के छ यो सबै अनि रुस भन्ने चाहिँ मुवावी स्त्री हो मुवावी भनेको चाहिँ एउटा यस्तो जाति हो जुन जातिलाई परमेश्वरले के भनेको उनीहरूसँग चाहिँ सङ्गत नगर्नु है उनीहरू दुष्ट छ उनीहरू पापी छ भनेको तर यो न्यायकर्ताको समयमा इजरायलीहरू भन्दा पनि के छ पापी भइसकेको छ मुवावी भन्दा पनि दुष्ट भइसकेको छ मुवावी भन्दा दुष्ट भएकोले गर्दाखेरि परमेश्वरले के देखाउनुहुन्छ हेर तिमीहरूले पाप गर्यो तिमीहरू नराम्रो भयो अब तिमीहरू भन्दा त मुहावी राम्रो भने रुस मुहावी स्त्री आउँछ र रुसको विश्वासदेखि तपाईँ छको पर्नुहुन्छ जब इजरायलीहरूले परमेश्वरलाई एकदमै त्यागेको छ परमेश्वरलाई वास्ता गरेको छैन भनेदेखि एउटा मुहावीले चाहिँ यति परमेश्वरमा प्रेम गरेको देखाएको कुराहरू छ अनि यो तपाईँले के छ यो प्रभु यीशु क्रिस्टको वंशावलीमा तपाईँले हेर्नुभयो भने रुथको नाम छ किन रुथको नाम छ किनभनेदेखि इजरायलीहरू इजरायलीहरूले परमेश्वरले परमेश्वरलाई त्यागेको बेलामा एउटा अन्य जाति स्त्रीले परमेश्वरले प्रेम गरेको छ अनि परमेश्वरले आदर गर्नुहुन्छ कतिपटक हाम्रो मनमा के आउँछ भनेदेखि सबै त राम्रो छैन ममा त किन राम्रो भन्ने हुन्छ म के भन्छु भनेदेखि यदि सबै नराम्रोसँग झन् तपाईँ राम्रो हुनुहोस् तपाईँ अलिकति मात्र राम्रो भने तपाईँले धेरै आशिष पाउने चान्स हुन्छ सबैजना खत्तमै भएर बिग्रेको छ भनेदेखि कमसेकम तपाईँ खत्तम त छैन भन्ने हुन्छ नि परमेश्वरको नजरमा तपाईँले के गर्नुहुन्छ माथि उठाउनुहुन्छ त्यस कारणले गर्दाखेरि यो मुहावी स्त्रीले पनि के गरेको छ आशिष पाएको छ अनि अर्को एउटा कन्सेप्ट यसमा तपाईँले यो रुथको पुस्तक पढ्दाखेरि तपाईँ यो रुथको पुस्तक धेरै प्रख्यात छ दिदीबहिनीको हरेक मात्र नभनौँ कि स्तरबाट वचन आउँछ कि रुथबाट वचन आउँछ होइन एउटा नेपालीहरूलाई हामी नेपालीहरूलाई अलिकति बुझ्न गाह्रो चाहिँ के छ भनेदेखि किन्सम्यान रिडिमर होइन यो मोल तिरेर छुटाउने भन्ने एउटा कन्सेप्ट ल्याएको छ बने के बने रूथ रूथ नेवी, ने, नेवी तो रुथ अब रुथ को श्रीमान मरी सकते हो सासू नेोमी नेोमी को श्रीरम मरक तर इजरायल देश में फर्के इजरायली निम चाह कई स्त्री को मृत्यु भोदि उसको उसको वंश चलिखो वाल उसको नजीक को नातेदार उस पर बचा पर्च ताकि उसको वंश चलिराखस् अनि उसको घर पनि उसले किन्न पाउँछ अनि उसको श्रीमती छ तर श्रीमतीको बच्चाहरू छैन भनेदेखि उसँग बिहा गरेर जन्म छोराछोरी जन्माउनु पर्छ र त्यो छोराछोरी उसको उसको लाइनमा जान्छ अनि यो कुरा चाहिँ के छ किन्सम्यान रिडिमर भनेर भन्ने कन्सेप्ट हो पछि हामी रुथको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि म तपाईँलाई डिटेलमा भन्छु अनि प्रभु यसुख्रिस्ट हाम्रो किन्सम्यान रिडिमर हो भन्नु खोजेको मतलब चाहिँ नजिकको नातेदार होइन ना, यो छुटकारा दिने मान्छे चाहिँ एकदम नजिकको नातेदार नै हुनुपर्छ ब्लड रिलेटेड बाई ब्लड अनि प्रभु यशुख्रिस किन प्रभु यसु खिसको बारेमा एउटा शिक्षा के छ भनेदेखि उहाँ पूर्ण रूपले परमेश्वर हुनुपर्छ र पूर्ण रूपले मानिस हुनुपर्छ भन्ने कुरा बाइबलले लेखाएको छ अनि हामी नेपालीहरूलाई यो के हो मलाई त खासै पूर्ण रूपले मानिस पूर्ण रूपले परमेश्वर भए बुद्धि नै केही मतलब पनि छैन भन्ने जस्तो हाम्रो मनमा आउनसक्छ किनभनेदेखि उहाँ किन हुनु पर्यो त पूर्ण रूपले मानिस भनेदेखि यदि उहाँ पूर्ण रूपले परमेश्वर मानिस नभएको भएदेखि उहाँ हाम्रो रिले हाम्रो नातेदार हुनुहुन्न थियो अब परमेश्वर हामी मान्छे अब हामी सम्बन्धै भएन नि त उहाँको उहाँ मृत्यु हुँदाखेरि मान्छे मऱ्यो हाम्रो हामीलाई प्रतिनिधित्व उहाँले गर्नुहुन्न किनभने उहाँ मान्छे उहाँ परमेश्वर हो तर प्रभु यीशुख्रिस पूर्ण रूपले मानिस हुनुभएको र परमेश्वर नभएको हो भनेदेखि उहाँ मर्नु ते त भयो हाम्रै नातेदार मर्नु भयो तर मान्छे मरेर कहाँ सबै मान्छेको पाप क्षमा हुन्छ त त्यसकारण प्रभु यसु क्रिस के हुनु पर्यो हाम्रो नातेदार पनि हुनु पर्यो र उहाँको मृत्युमा त्यो मूल्य त्यो भ्यालु पनि हुनु पर्यो त्यस कारणले गर्दाखेरि प्रभु युशु क्रिस चाहिँ सय प्रतिशत मानिस सय प्रतिशत परमेश्वर हुनुपर्ने कारण चाहिँ त्यो उहाँ सय प्रतिशत मानिस भएकोले गर्दाखेरि उहाँ मर्नु हुँदा मानिस मर्यो मानिसको पाप मानिस मर्दाखेरि क्षमा हुन्छ र उहाँ पर सय प्रतिशत परमेश्वर भएको कारणले गर्दाखेरि उहाँ मर्नु हुँदाखेरि उहाँको मृत्युमा यति शक्ति छ कि सबै मान्छेलाई क्षमा गर्न सक्ने शक्ति छ भन्ने कुरा हामी बुझ्छौँ त्यस कारण यो कुरा प्रभु सुख्रिस्टलाई किन्स म्यान रिडिमर भनेर चाहिँ रुथको पुस्तकमा देखाएको छ अनि तपाईँले यहाँ हेर्नु हो अनि म्यान रिडिमर भन्ने कुरा चाहिँ लेबी पच्चिसको एक दुई एघार पदमा छ एक दुईवटा पद छ परम प्रभुले सिनै पर्वतमा मसलाई भन्नुभयो इसरायलीहरूलाई यसो भन मैले तिमीहरूलाई दिने देशमा तिमहरू पुगेपछि भूमिले पनि परम्पराको एउटा निम्ति एउटा नि सभाफ मनावस् आफ्नो लागि सात सभाफका वर्षहरू अर्थात सात गुणा सात वर्ष गर्नु तब सात सबाको वर्ष अर्थात् उन्चास वर्ष हुनेछ पचासौँ वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु त्यो तिमीहरूको निम्ति पुनर्स्थापनाको वर्ष होस् हरेक मानिसले आफ्नो जग्गा जमिन र आफ्नो र आफ्नो परि आफ्नो परिवारमा फर्कोस् यो पेन्टिको पचासौँ वर्ष भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ पचासौँ दिन पनि भन्छ पचासौँ वर्ष तर पचासौँ वर्षमा चाहिँ इजरायलहरूको नियम के छ भनौँ अब तपाईँले तपाईँको त्यो अघि मैले जग्गा जमिन भाग लगाएको छ तपाईँलाई समस्या परेर तपाईँको घर बेच्नु भयो भनेदेखि पचास वर्षपछि तपाईँको सन्तानले पाउँछ फेरि त्यो त्यो चाहिँ लिजमा दिएको जस्तै हो त्यस कारण इजरायलीहरूले जग्गा बेचेको भनेको चाहिँ पचास वर्षको लागि लिज दिएको हो पचास वर्षपछि फेरि फिर्ता आउँछ अनि रुसलाई बिहा गर्नु भन्दाखेरि तपाईँले त्यहाँ बोझले हेर्दाखेरि भन्छ नि बिहा गर्नु त हो तर म भन्दा नजिकको एकजना मान्छे छ भनेर भन्दाखेरि चाहिँ अब त्यो पचास वर्षपछि त उसलाई आउने हो त्यो जग्गा त्यस कारणले गर्दा उसलाई सोध्छु भन्दाखेरि म लिन्छु नि भनेर भन्छ त्यो मान्छेले पहिला तर पछि उसलाई मात्र लिने होइन उसको श्रीमतीलाई पनि बिहा गर्नुपर्छ भन्दै ओहो त्यसै भइगयो भन्छ किनभने श्रीमतीलाई बिहारेपछि उसको छोराछोरी त्यो जग्गा उसको छोराछोरीले जान्छ उसकै छोराछोरी भए पनि नाम चाहिँ के छ त्यही न्याओमीको सन्तानकै आउँछ त्यस कारणले गर्दाखेरि उसले म भयो म भनेको कारण चाहिँ त्यो अब बुझ्नु भएन भने हामी यसको बारेमा पछि अझै गर्छौँ त्यसपछि सामुएलको पुस्तक आउँछ सामुएलको पुस्तकमा आइसकेपछि चाहिँ के हुन्छ भनेदेखि सामुएलको पुस्तकमा अब न्यायकर्ताको अन्तिम न्यायकर्ता समय हो र यो एउटा समयल साथै ऊ चाहिँ अगमवक्ता पनि हो अनि समयको जन्म चाहिँ यस्तो प्रकारले हुन्छ त्यतिखेर तपाईँले समयको पुस्तक एक दुई अध्याय हेर्नुभयो भने परमेश्वर अब बो बोल्नै छोड्नु भइसक्यो मान्छेहरूसँग उहाँ मान्छेहरूले पाप धेरै गरेको कारणले गर्दाखेरि परमेश्वरको वचन आउँदै आउँदैन यो एली भन्ने छ यो अगमवक्ता यो एली अगमवक्ता मान्छे त राम्रो हो तर उसको छोराछोरी चाहिँ एकदमै दुष्ट भएको कारणले गर्दाखेरि र यो बुवाले चाहिँ गाली गर्नु पर्ने गाली नगरेको कारण मन्दिरमै बसेर उसको छोराहरूले बेविचार गर्थ्यो मन्दिरमा पूजा गर्न आउनेहरूलाई एकदमै नराम्रो व्यवहार गर्थ्यो तै पनि बुवाले चुपचाप हेरेर उसले सक्ने काम नगरेको कारणले गर्दाखेरि परमेश्वरले एरीलाई पनि एकदम त्याग्नु भएको हुन्छ उसँग बोलेको हुन्छ तर त्यो अवस्थामा समवेल चाहिँ के छ उसको आमाले हन्नाले एकदमै प्रार्थना हामी सबैले थाहा छ यो पनि एकदमै धेरै वचन दिने खण्डबाट छ उसको आमाले प्रार्थना गरेर जन्मेको बालक भएर र भाकल गरेको म तपाईँलाई नै दिनेछु भनेको कारणले गर्दाखेरि एउटा समूह एउटा यस्तो व्यक्ति हुन्छ जो जसलाई परमेश्वरले धेरै आशिष दिएको अनि तपाईँ आमाहरूको निम्ति चाहिँ के छ आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्नुहोस् होइन अनि थुप्रै थुप्रै आमाहरूको प्रार्थनाले धेरै आशिष पाएका छोराछोरीहरू छ त्यसमध्ये समुहेल पनि हो अनि समूहेलसँग बालक नै भए पनि परमेश्वर बोल्नुहुन्छ तर एलिसँग बोल्नुहुन्न अनि तर समयसँग बोले पनि समयले बुझ्दैन अब घरको केटा हुन्छ प्रभुले ए समय यस समय भन्दाखेरि एलीले बोलाएको होला भने एलिले तपाईँले मलाई किन बोलाएको भनेर एलीको जान्छ एलीले मैले बोलाएको होइन भन्छ ल जाउ सुन्जाउ भन्दा जान्छ फेरि जा, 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 परमेश्वरले बोलाउनु भन्छ फेरि एलीकोमा जान्छ तपाईँले मलाई बोलाउनु भएको हो एलि होइन होइन सुन्छौ तिमी के के आवाज सुन्छौ दुईचोरी पनि बोलाउँछ तेस्रो चोटि तपाईँले नै बोलाएको हो भने आउँदाखेरि एलीले विचार छ ओहो उसलाई परमेश्वरले बोलाउनु भयो है क्या हो भनेर भन्दा ल अब चाहिँ फेरि बोलायो भनेदेखि चाहिँ के छ तिमी हे परमेश्वर आफ्नो दासले सुन्दैछ भन्नुहोस् भन्नु भनेर भन्दाखेरि उसले त्यही भन्छ परमेश्वरले बोल्नुहुन्छ अनि यहाँबाट अर्को कुरा हामी जवानहरूले थाहा पाउनुपर्ने कुरा होइन कतिजना अग्रजहरू हुनुहुन्छ भनेदेखि कतिपटक यो एली जस्तो परमेश्वरले त्यागेकै जस्तो लागे पनि परमेश्वरले तपाईँलाई दिएको बोलाउटमा परमेश्वर के छ एलीको सहायता जसरी समूहलाई चाहेको थियो तपाईँ नयाँ लिडरहरूलाई पुरानो लिडरको सहायता सुझाव चाहिँ चाहिन्छ भन्ने यहाँ चाहिँ हामीलाई देखाएको छ अनि समवेल पछि चाहिँ अब त्यसको अहिलेसम्म इजरायल देशको एउटा पनि राजा छैन तर इसरायलीहरूले चाहिँ वरिपरि हेर्छ होइन यसो हेर्छ हाम्रो देशमा मात्रै दे राजा छैन त सबैको राजा छ मिश्रमा राजा छ यो यो सिरियामा राजा छ भेभिलोनमा राजा छ राजा भएको देश कस्तो राम्रो छ हाम्रो देशमा त दे के हो राजा नभएर रा, यो अगमक्ताले त मतलबै गर्दैन कहिले काहीँ आर यसो परमेश्वरको वचन भन्छ खै हामीलाई पनि राजा चाहियो भनेर उनीहरूले चाहिँ भन्छ तर वास्तवमा परमेश्वरको योजना चाहिँ के थियो उनीहरूलाई राजा दिने चाहिँ इच्छा थियो तर दाउद दिने थियो तर उनीहरूले समयभन्दा अगाडि माग्छ अनि परमेश्वरले भन्छ यो समय लगमवक्ताले विचार गर्छ ओहो मलाई उनीहरूले इन्कार गऱ्यो भन्ने विचार गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ तिमीलाई इन्कार गऱ्यो भने उनीहरूले मलाई इन्कार गरेको जब हामी परमेश्वरलाई चिन्ने भएर पनि परमेश्वरको विश्वासी भएर पनि संसारको जस्तै हुन चाहन्छौँ भनेदेखि परमेश्वरले सोच्ने कुरा चाहिँ के छ तपाईँले परमेश्वरलाई त्याग्नु भयो भन्ने कुरा सोच्नुहुन्छ परमेश्वरले भन्नु तिम्रो नम्रो हो भनेर बाइबलमा सिकाएको छ तर संसारले त्यसो सिकाउँदैन संसारले त के भन्छ फेक इट अन्टिल यु मेक इट भन्छ भनेको चाहिँ के हो तपाईँ जे होइन त्यो हो भन्नुहोस् म ठुलो मान्छे भन्नुहोस् म धनी भन्नुहोस् देखाउनुहोस् सुन चाँदी छैन सापर लिएर भए पनि लगाएर म यी मेरो भनेर देखाउनुहोस् हामी देखावटी कुराहरू हामी गर्न खोज्छौँ नेपालीहरू दे धेरै देखावटी गर्ने च्याम्पियन छ होइन नभएको नभएको कुरो हो भन्छ होइन नेपालमा ने ने एउटा सुकुल गुन्डा भनेर भन्थ्यो भनेको मतलब चाहिँ राम्रो ट्रम्प त होइन नभए पनि म महँ भनेर देखाउने के नम्रो हुनुको सत्ता झन् एक एक रुपियाँ छ भने मसँग सय रुपियाँ छ भनेर भन्ने जस्तो बाइबलको ठिक उल्टा संसारले त्यसै भन्छ किनभने तपाईँले म सानो भने पनि सबले हेप्छ भनेर मे फेक इट अन्टिल यु मेक इट तिमी लिडर हुँ भन्नुहोस् लिडर नभए पनि सबैले लिडर मान्छ ठुलो मान्छे भन्नुहोस् सानो मान्छे भए पनि सबैले ठुलो मान्छे भन्न ठान्छ झुक्याउनुहोस् भनेर संसारले भन्छ तर बाइबलले चाहिँ के भन्छ तिमीहरू सेवक हौ सेवा गर अनि हामीलाई बाइबलको कहाँ मान्नुहोस् बाइबलको मान्यो भनेदेखि त के हुन्छ सबैले हेप्छ भनेर हामी बाइबललाई एकातिर राखेर संसारको कुरा मानिरहेको हुन्छौँ अनि परमेश्वरले तिमीहरू चाहिँ के छ मलाई त्यागेको परमेश्वरले त्यागेको बराबर हो त्यो भन्ने कुरा हुन्छ अनि त्यसपछि अब सावल सुरुमा चाहिँ राम्रो राजा थियो नम्र थियो होइन तर राजा भइसकेपछि बिस्तारै सावल राजामा चाहिँ घमण्ड आउँछ घमण्ड आउँछ घमण्ड आएपछि उसले के गरिदिन्छ चौमुल गमक्ताले भनेको कुरा पनि मान्न छोड्छ होइन अनि उसले परमेश्वरको डर मान्नुको सत्ता मान्छेको डर मान्छ अनि मान्छेको डर मानेको कारणले गर्दाखेरि परमेश्वरले सावल राजालाई त्यागिदिनु हुन्छ र दाउदलाई राजा अभिषेक चाहिँ गर्नुहुन्छ चा। समयको पुस्तकमै तपाईँ हेर्नुभयो भने आउनुहुन्छ यहाँनिर अनि जब सावल राजाले थाहा पाउँछ नि मलाई परमेश्वरले त्याग्यो भनेर थाहा पाइसकेपछि र दाउदसँग परमेश्वरको आत्मा छ भने थाहा पाएपछि अब ओहो मलाई त त्याग्नु भएछ परमेश्वरले दाउदलाई चाहिँ साथ दिनुभएछ परमेश्वरको साथ दाउदमा छ भनेपछि अब ठिकै छ अब परमेश्वरकै साथ भएको मान्छेलाई मैले कसरी इन्कार गर्नु भनेर सोच्नुको सट्टा परमेश्वर दाउदसँग म मा दाउदलाई मारिदिन्छु भनेर परमेश्वरै च्यालेन्ज गर्छ उसले अनि हामीले कतिपय हामीमा पनि त्यसै मनमा आउन सक्छ होइन सा, परमेश्वरले कसैलाई कोही व्यक्तिसँग परमेश्वर छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँ र मैले पनि के गर्नुपर्छ मान्नुपर्छ पर ओह, ओहो परमेश्वर तपाईँसँग छ भनेदेखि त हामी एउटै भएर उसलाई सहायता गर्नु भनेको परमेश्वरले सहायता गर्नु हो नि अनि फेरि दाउदले चाहिँ सावल राजालाई के गरेको हुन्छ सहायता गरेको हुन्छ दाउद चाहिँ सावल राजा दाउद चाहिँ उसको जेनरल पछि आएर जेनरल सिपाही क्याप्टेन के के भइराखेको हुन्छ तर दाउदले सधैँ सावललाई मान्ने हुन्छ सावलले भनेको सबै कुरा मान्छ तै पनि सावलले चाहिँ के गर्छ डाह गरेर दाउदको खेदो गर्छ हाम्रो चर्चहरूमा कहिलेकाहीँ हामी अगुवा अगुवा बिच पनि त्यस्तै हुन्छ यो मान्छेलाई चाहिँ परमेश्वरले धेरै आशिष दियो अब यो मान्छेलाई म हटाइदिनु पर्यो यदि कुनै मान्छेलाई परमेश्वरले आशिष दिनुभएको छ भनेदेखि तपाईँहरू मैले हटाउन सक्दैनौँ भनेको हामीले थाहा पाउनुपर्छ अरू उसकै साथमा मिल्न सक्छौँ हामी चाहिँ यदि परमेश्वरले त्यो मान्छेले आशिष दिएको छ म पनि उसकै पार्टी हुन्छु उसको आशिष अलिकति भए पनि चुएर आउँछ भन्ने कुरा हामीले सोच्नु पऱ्यो तर हामी के गर्छौँ जो मान्छेको साथमा परमेश्वर छ उसलाई हाम्रो कम्पिटिटर हाम्रो हामीलाई चाहिँ चा हाम्रो प्रतिपक्ष जसरी व्यवहार गर्छौँ र परमेश्वर साथ भएको व्यक्तिलाई प्रतिपक्ष बनाउने क्रममा हामीले परमेश्वरलाई प्रतिपक्ष बनाइरहेको हुन्छौँ हाम्रो जीवनमा धेरै नराम्रो कामहरू हुने आपद विपद समस्या आउने हाम्रो मण्डलीका विश्वासीहरूले एकदमै दुःख पाउने कारण चाहिँ किन भनेदेखि कि, हामीले चाहिँ परमेश्वरको उपस्थितिलाई भन्दा हामी आफ्नै कुराहरूलाई के गरिरहेको हुन्छौँ मानिरहेका हुन्छौँ अनि यो कुरा हामी सावलमा देख्छौँ तर दाउदी कहिले पनि सावलको विरुद्धमा जाँदैन एउटा कुरा यो मैले डिटेलमा सायद पछि भन्छु होला अथवा मैले अर्को क्लासमा हाम्रो चर्चको त्यसमा राखेको छु तपाईँले हेर्न सक्नुहुन्छ अनि साउल पछि त्यसपछि दाउद राजा हुन्छ दोस्रो सामुएलमा दाउदको कुरा पहिलो सामुएल र दोस्रो दुइटैमा छ तर विशेष दोस्रो सामुएल पहिलो सामुएलमा चाहिँ दाउद राजा हुनुभन्दा अगाडि सावल राजा हुँदाखेरि दाउद कस्तो परमेश्वरप्रति योग्य थियो भन्ने कुरा चाहिँ तपाईँले पहिलो सामुएल पढ्नु हुँदाखेरि थाहा पाउनुहुनेछ भने दोस्रो सामुएलमा चाहिँ दाउद राजा भइसकेपछिको कुरा तपाईँलाई थाहा पाउनुहुन्छ होइन प ऊ परमेश्वरमा भक्त भएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई एकदमै आशिष दिनुहुन्छ परमेश्वरले उसलाई जे काम गरे पनि साथ सा, सा, सा दिनुहुन्छ त्यो कुरा चाहिँ तपाईँ हामी के छ सा, दोस्रो सामानमा पाउँछौँ अनि उसले एउटा टाइटल पाउँछ द म्यान आफ्टर गड्स ओन हार्ट एउटा एकदमै ठुलो यो यति ठुलो कुरा हो तपाईँ र मैले एकदमै विचार गर्नुपर्छ परमेश्वरले कुनै कुनै मान्छेले चाहिँ के भन्नु हुने रहेछ यो मान्छेको मन मेरो जस्तो छ भन्ने रहेछ अनि मलाई चाहिँ एकदमै यसले चाहिँ छुन्छ है किन छुन्छ भनेदेखि तपाईँहरू मेरो पनि मन छ तर तपाईँहरू मेरो मनलाई हामीले परमेश्वरको जस्तो बनाउन सक्ने रहेछौँ यो फिल्पीको पुस्तक दुवै त्यहाँ पनि भनिन्छ तिमीहरूको यो मन होस् जो ख्रिस प्रभुको थियो अनि कहिले हामीले चाहिँ कहाँ परमेश्वरको जस्तो हुनसक्छ र भन्ने जस्तो हामीहरूको मनमा आउँछ तर वास्तवमा सक्छ तपाईँले मैले थाहा पाउनु पर्ने कुरा के हो तपाईँको मन तपाईँले परमेश्वरको जस्तो बनाउन सक्नुहुन्छ सही छैन त्याग गर्नुपर्छ तपाईँले घाटा बिहोर्नु पर्ला तपाईँको निम्ति विभिन्न आपद आइ पर्ला तर के छ आपद पर के हो त हामीले कतिको एउटा राम नराम्रै काम गर्दाखेरि पनि आपद परिरहेको हुन्छ भनेदेखि आपतै पर्ने हो भनेदेखि म परमेश्वरको काम गरेर आपदमा पर्छु भनेर पढौँ न होइन परमेश्वरको मन जस्तो म बनाउन चाहन्छु भनेर गरौँ त्यो गर्नु यो तपाईँहरू म संसारमा सधैँ बस्दैनौँ चालिस पचास वर्ष अब हामीमध्ये खानु त दस बिस वर्ष बाँकी बाँकी होला तर यो दस बिस वर्ष पनि म मेरो मनलाई परमेश्वर जस्तो बनाउँछु अब घाटा अलिकति हुनसक्छ अलिकति पैसा खर्च होला अलिकति मान्छेले मलाई नगन्ला अलिकति कस्तो यो मान्छे भन्ला तर म चाहिँ मेरो मनलाई परमेश्वर जस्तो बनाउन चाहन्छु भन्नु सक्ने रहेछ भन्ने कुरा दाउदको जीवनबाट चाहिँ के छ थाहा था पाउँछौँ अब परमिसन जस्तो गर्दाखेरि अब मान्छेले अलिकति तपाईँलाई फेदो गर्नु सक्छ दाउदले धुमधाम फेदो गरेछ मार्नै खोजेको छ अब तपाईँहरू मलाई मार्नु त नखोज्दा अलिअलि समस्या मात्र हुनसक्छ होइन त्यस कारण म के इन्करेज गर्न चाहन्छु भनेदेखि हेर्नुहोस् एक दिन अहिलेको पचास वर्षपछि हामीहरूमध्ये कोही पनि कोही पनि त नभनौँ जवानहरू थुप्रै छ यहाँ होइन हामीहरूमध्ये आधा यो संसारमा हुँदैन इयर ट्वेन्टी सेभेन्टीमा तपाईँ र म सायद म पनि हुँदैन तपाईँहरू मात्रै धेरै पनि हुँदैन त्यतिखेर त्यसको ट्वेन्टी सेभेन्टी पनि सेभेन्टी वान सेभेन्टी टू सेभेन्टी थ्री हन्ड्रेड टु हन्ड्रेड टु हन्ड्रेड त्यसको सबै समय र म प्रभु आउनु आउनुभयो भने यो संसारमा हुँदैन हाम्रो यो संसारमा एउटा सीमित समय छ तर यो सीमित समयमा तपाईँ र मेरो मनलाई अब बाहिरको जीवन बाहिरीको कुरा पैसा कमाउने कुरा त्यो त हाम्रो कन्ट्रोलमा छैन होइन तर तपाईँ र मेरो मन तपाईँको र मेरै कन्ट्रोलमा छ यो मनलाई चाहिँ हामीले म परमेश्वर जस्तो सोध्छु म परमेश्वर जस्तो व्यवहार गर्न खोज्छु भन्न सक्ने रहेछ सबभन्दा ठुलो तपाईँको यो अब हामी विदेशमा बस्नेहरू होइन म एक करोड रुपियाँ कमाउँछु भन्ने हाम्रो कहिलेकाहीँ त्यो महत्त्वकाङ्क्षा हुनसक्छ कि म घर बनाउँछु नेपालमा चारवटा घर बनाउँछु भन्नेहरू बना होला म यस ठुलो फ्याक्ट्री बनाउँछु भन्ने बना हाम्रो सपना होला तर त्योभन्दा ठुलो सपना म के भन्छु भनेदेखि म मेरो मनलाई परमेश्वर जस्तो बनाउँछु भनेर तपाईँले भन्नुभयो भने त्यो सबभन्दा ठुलो कुरा हो त्यो तपाईँ यो संसारबाट गइसकेपछि पनि तपाईँको निम्ति काम लाग्छ होइन त्यो कुरा चाहिँ म तपाईँले इन्करेज गर्न चाहन्छु तपाईँको घर पनि बनाउनुहोस् होइन बिजनेस पनि बढाउनुहोस् काम पैसा पनि कमाउनुहोस् तर तपाईँको घर तपाईँको पैसा एक दिन सबै छोडेर जानुपर्छ तर तपाईँको मन तपाईँले परमेश्वरको जस्तो बनाउनु भयो भनेदेखि तपाईँको सुनको धरा बनाएको भन्दा ठुलो कुरा हो दाउदलाई हामीले आजको दिनसम्म सम्झेका छौँ किन किन उसको मन फरक छ अब जी जीवन त उसको मेरो भन्दा फरक छैन पाप गराएको छ यता मान्छेलाई हत्या गराएको छ तपाईँहरू मैले हत्या गराएको छैन उसले हत्या गराएको छ होइन परमेश्वर क्षमा गर्नुभयो परमेश्वरले के भन्नुभएको छ तिमीहरूको पाप सिन्दुरे रङको रातो भए पनि म क्षमा गर्छु भन्नुभएको छ तपाईँहरू मेरो समस्या पाप होइन जस्तो सुकै पाप गर्नुभयो भने तपाईँ साँचो मनले पश्चाताप गर्नुभयो भने परमेश्वरले त तपाईँको लुगाबाट वासिङ मेसिनमा राखेर धोएको जस्तै धोइदिनुहुन्छ होइन अझ त्योभन्दा नयाँ पारा दिनुहुन्छ उहाँले त मान्छेले त वासिङ मेसिन राखेर पुरानो बन्छ लुगा होइन तर उहाँले त पुरानो पनि हुन दिनुहुन्न नयाँ बनाइदिनुहुन्छ तपाईँको पाप तपाईँको समस्या आयो तपाईँ पश्चाताप गर्नुहोस् हुन्छ तपाईँको मन तपाईँको समस्या हो तपाईँको मन कस्तो छ मनलाई परिवर्तन गर्नुहोस् म मेरो मन परमेश्वरको जस्तो बनाउँछु भन्नुभयो भनेदेखि तपाईँले त्यो जस्तो ठुलो कुरा तपाईँको जिन्दगीमा के पनि हुने छैन दाउदले गर्यो होइन हाम्रो अगाडि परमेश्वरले दाउद दिनुभएको कारण चाहिँ थियो त्यस कारण म त्यो होस् भन्ने चाहन्छु होइन ऊ चाहिँ त्यो भएको छ उसले धेरै दुःख पाएको छ तपाईँ र मैले पनि दुःख त पाउँला अनि दाउद पछि उसको राजा सुलेमान आउँछ सुलेमान राजा चाहिँ के छ अब सुलेमान बाँच्दाखेरि दुईवटा कुराको लागि फेमस थियो अहिले मरिसकेपछि गु चाहिँ एउटा कुराको लागि मात्रै फेमस छ ऊ बाँच्दाखेरि चाहिँ परमेश्वर र सुलेमानसँग बाँच्दाखेरि भन्नाले उसको जीवनको अंतिम तीर को समय बाहे उसको अगाड़ी को समय जे बाचुन जेल के सोचे ऊ एकदम बुद्धिमान रमेश्वर को ठूलो भक्त तब पैलो राजा दशध्या में हेन्न भि परमेश्वर प्रति को उसको संबंध र परमेश्वर दिवस बुद्धि को कारदम टाड़ा टाड़ा का सुलेमान राजा रा भेटना आई न लाभा लस्करका साथ सुन चाँदी लिएर भेट्न आउँथे करोडौँ अरबौँ रुपियाँ लिएर आउँथे उसलाई भेट्नको निम्ति किन उसलाई त्यसो भयो किन उसले चाहिँ के मागेको थियो परमेश्वरसँग बुद्धि मागेको थियो अनि तपाईँले यो पहिलो राजा चिन्ह अध्याय पढ्नु भयो भनेदेखि अनि मलाई के लाग्छ भनेदेखि हामीहरू पनि बुद्धि माग्नुलाई चाहिँ अलिकति बुद्धि चाहिन्छ जस्तो लाग्छ मलाई हामीसँग बुद्धि छैन भनेदेखि हामीले बुद्धि त कहिले पनि माग्दैन अलिकति बुद्धि चाहिँ हुनु पऱ्यो त्यस म तपाईँले भन्छु नभए पनि हाम्रो नभए पनि प्रभुसँग बुद्धि मागौँ होइन बुद्धि माग्नु भने चाहिँ के हो भने भनेदेखि श्रूर्यमानले के माग्यो माग्छ भनेदेखि परमेश्वरले सपना मागेर सुल्यमानलाई के भनेको हुन्छ भनेदेखि श्रूर्यमान तिमी एकदमै भक्त भएकोले गर्दाखेरि म धेरै खुसी भएँ र म तिमीलाई के दिउँ भन्दाखेरि सुल्यमानले के भन्छ प्रभु तपाईँले मलाई धेरै थोक दिनुभएको छ त मेरो बुवालाई दिनुभयो राजा बनाउनु भयो मेरो बुवा पछि मलाई राजा बनाउनु भयो यत्रो देश दिनुभयो यस्तो ठुलो देशको प्रभु मलाई राजा बनाउनु भएको छ म त हो राज्य गर्नु धेरै गार्वो भइरहेछ मलाई यो राज यत्रो ठुलो देशको राजा बनाउनु भएर मलाई अलिकति बुद्धि दिनुहोस् म राम्रोसँग उनीहरूलाई चाहिँ के गर्न सकौँ राज्य गर्न सकौँ तपाईँले दिएको काम राम्रोसँग गर्न सकौँ भनेर उसले भन्छ परमेश्वरले एकदमै एक खुसी हुन्छ ओहो सुलेमान तिमी त केही राम आफ्नो निम्ति धन सम्पत्ति मागेन तिमीले आफ्नो निम्ति शत्रुको प्राण मागेन अर्को देश मेरो देश वास्तवमा सुलेमानको देश एकदमै फुचे देश हो इजरायल देश अघि मैले देखाएँ नेपालभन्दा धेरै सानो छ होइन युकेभन्दा सानो छ भन्दा त टेन पर्सेन्ट पनि छैन बेबिलोन भन्दा टेन पर्सेन्ट पनि छैन तर त्यत्रो फुचे देशको राजा भएर पनि उसले के भन्यो परमेश्वरलाई सारा संसारको सारा ब्रह्माण्डको सृष्टिकर्तालाई के भन्यो उहाँले तपाईँले मलाई दिनु यत्रो ठुलो दिनुभएको देशमा प्रभु मैले काम गर्न राम्रोसँग सकेको छैन मलाई बुद्धि दिनुहोस् भनेको मतलब चाहिँ परमेश्वरले जे दिनुभएको छ त्यसलाई उसले ठुलो सम्झ्यो हामी के सम्झन्छौँ प्रभु तपाईँले दिएको त सान सानो हो मलाई अलिकति म सुलेमानको ठाउँमा भएको भए भनौँ न प्रभु यो फुजे देशको के राजा हुने मलाई यो मेरो देश चाहिँ मिसो देश र यो बेबिलोन दुईटै जोड्ने गरेर त्यहाँसम्म बनाइदिने कि प्रभु अलिक ठुलो देशको राजा हुँ यो फुजे देशको राजा भयो त कसैले गरेको छैन भन्थे होला हामीले परमेश्वरसँग माग्दाखेरि के माग्छौँ भन्दाखेरि प्रभु मलाई ठुलो कुरा दिनुहोस् भन्छ उहाँले दिनुभएको कुरालाई हामीले सानो लाग्छ तपाईँलाई तपाईँको जिम्मेवारी एकदमै सानो लाग्नु भनेको चाहिँ परमेश्वरले तपाईँलाई दिएको कुरामा खुसी नहुनु हो अनि म के भन्छु भनेदेखि तपाईँको काम तपाईँको कर्तव्य तपाईँको जिम्मेवारी जति सुकै सानो भए पनि परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रभु तपाईँले यो जिम्मा दिनुभएको छ म चाहिँ के छु यसमा धन्यवाद दिन्छु भनेर चाहिँ भन्नुहोस् र यो दिनुभएको जिम्मेवारी राम्रोसँग मैले गर्न सकौँ भनेर तपाईँले भन्नुभयो भनेदेखि सुलेमानसँग प्रभु खुसी हुनुभएको जस्तै एक नम्बरमा धन्यवादी हुने उहाँले दिनुभएको कुराको लागि दोस्रो नम्बरमा प्रभु यो तपाईँले दिनुभएको जिम्मा मैले राम्रोसँग गर्नु मैले म बच्चा छु भनेर उसले भन्छ मैले राम्रोसँग गर्न जाने छैन मैले भन्नुभयो भनेदेखि उहाँले चाहिँ के गर्नुहुनेछ हामीलाई दिनुहुनेछ ल म यति राखौँ होला यो सुलिमानसम्म हामी पुग्यौँ त्यस यसको बाँकी भाग बाँकी भाग हामी अर्को आइतबार अथवा कहिले हुन्छ पास्टर लिलले हामीलाई दिनुहुनेछ त्यो समयमा हामी सिक्नेछौँ अनि यो बाँकी रहेको एक दुईवटा समय चाहिँ म छलफल सरसल्लाह तपाईँहरूसँग प्रश्न उत्तर केही छ भनेदेखि सुझाव भनौँ छ भनेदेखि हामी त्यसमा गर्न सक्नेछौँ पास्टर लिल त्यही गर्नु पर्ला होइन हुन्छ तपाईँलाई धेरै धन्यवाद हामी साँच्चै नै एकदमै धन्यवादी छौँ तपाईँले एकदम सरल तरिकाले यहाँसम्म पुऱ्याउनु भयो अलि तपाईँलाई दौडिनु पऱ्यो कि जस्तो लाग्यो मलाई <laughs> सायद उता चाहिँ दुईचोटिमा भ्याउनुभयो त्यो पुरानो नियम यदि तपाईँहरूलाई चाहिँ उहाँ दौडिएको जस्तो लाग्छ भने अर्कोचोटि दोहोऱ्याउन सक्छ त्यही भएर चाहिँ अब हामी क्वेसन एन्सरमै जानेछौँ समय धेरै छैन त्यसले गर्दाखेरि उहाँ नि धेरै थाक्नु भएको छ होला म केही इन्साइडहरू लिएर जान्छु हाम्रो लक्ष्मी दाई हुनुहुन्छ लक्ष्मी दाई हुनुहुन्छ भने केही राख्दैन त्यसपछि हामी प्रश्न उत्तरमा जानेछौँ लक्ष्मी दाजु हाम्रो आदरणीय यादव दाजु हुन्छ <laughs> सबैलाई <laughs> <laughs> त खास केही पनि छैन जे होस् धेरै धन्यवाद बाइबलको पुरानो नियमको सरल बाइबलको सरल तरिकाले तपाईँले बताउनु भयो तर हाम्रो मनमा कति भने मलाई पनि थाहा छैन जे होस् अति नै राम्रो लाग्यो मलाई प्रश्न उत्तर त हुन्छ नै तर पनि जुन प्रकारले तपाईँले लानुभयो निकै पढिएको थियो निकै सुनिएको थियो हामीले पनि तर तपाईँले अर्कै प्रकारले यसलाई लानु हुँदैछ होइन त्यसको लागि तपाईँलाई धेरै धन्यवाद खास आ... मेरो एउटा प्रश्न केही पनि छैन म धेरै म सुन्ने मात्रै हो प्रश्न गर्ने बानी छैन मेरो एक दिन बानी होला होइन हुन्छ तपाईँलाई के भन्नु धेरै धन्यवाद भन्नु पर्यो फेरि अब आइतबार यसको रहल पाठ हामी सुन्नेछौँ हुन्छ हुन्छ धेरै धन्यवाद कुमार के भन्नुहुन्छ राखिदिनुहोस् प्रश्नमा हाम्रो धेरै धन्यवाद एकदमै धेरै कुराहरू कुराहरू सुन्न पाइयो परमेश्वरले यहाँको मिनिस्ट्रीमा धेरै आशिष दिनुभएको होस् अरू केही छैन धन्यवाद होस् पश्चोबालाई धेरै धन्यवाद अब हामी प्रश्नमा जानेछौँ तपाईँहरूको हात उठाउनु होला प्रदीप बाबु हात हेर्नु होला त्यहाँ कसले अब हात उठाइरहेको छ प्रश्न छ भने तपाईँले हात उठाउनुहोस् हामी छिट्टो हुन्छ हाम्रो अनिल जोङ थापा भाइ आइहाल्नु हुन्छ प्रश्न गर्नु तपाईँको छिटो आउँछ तपाईँले सोध्न सक्नुहुन्छ पुरानो नियमबाट डाङ्ग उहाँलाई सक्नुहुन्छ उहाँले जानेको तपाईँलाई बताउनु हस् हजुर सम्पूर्ण मण्डली परिवारलाई जय धेरै धेरै धन्यवाद सिक्ने मौका पाएँ अनि पनि धेरै धन्यवाद यो समय दिनुभएको लागि मैले हुन त मनोज सरको बाल्टिमोरको उताको क्लासमा पनि सुरुदेखि नै बसिराखेकै छु एक दुईवटा बाहेक सबै बसिराखेको छु एक दुईवटा क्वेसन चाहिँ आएको थियो मनमा खुलदुली भइराखेको थियो हजुर धेरै धेरै अध्ययन गर्नुहुन्छ धेरै सिकाउनुहुन्छ हजुरको पनि ठुलो आफूभन्दा अरू शिक्षकहरू पनि हुनुहुन्छ होला तर हजुरको लागि सानो होला मलाई यो उत्पत्ति चारको स्वरमा त्यहाँ चाहिँ कैनले परम प्रभुको उपस्थितिबाट निस्केर नोद भन्ने देशमा गएर बसोबास गरेको भनेको छ त्यतिखेर त्यो देशहरू उत्पत्तिको चार अध्यायमै देशहरू दे चाहिँ स्थापना भइसकेका थिए र अरू मानिसहरू पनि भइसकेका थिए कि के थिए होला एउटा अनि माफ गर्नुहोस् यति अर्को दुई अर्को एक दुईवटा पनि छ त्यस्तै ते आएर उत्पत्तिको एघार अध्यायमा नै जसरी हजुरले अघि हामी बाबेलको धरहरा यो धेरैचोटि पढिराखेका चाहिँ छौँ तर त्यहाँनिर बाइबलमा चाहिँ अब छैन त्यो बाबेलको धारा भन्दा र नुहाएको समयमा कुन भाषाहरू प्रयोग गर्थे भन्ने त्यो त छैन तर मैले किन फेरि छैन भने किन सोध्यो भन्नुहोला मैले चाहिँ अब हजुर धेरै पुस्तकहरू पढ्नुहुन्छ धेरै हजुरलाई धेरै ज्ञान छ धेरै अध्ययन गरेर अरू कुनै सहायक पुस्तक या हजुरलाई पनि अरू टिचरहरूले त्यसको बारेमा अरू कहीँ कतैबाट त्यस्तो केही छ कि छैन कुन भाषा त्यस्तो खालको के भाषा थियो र यो बाबेलको धरहरमा वा जसरी एउटै भाषालाई परमेश्वरले चाहिँ धेरै भाषामा खलबलाइदिनु भयो यो र प्रेरित दुई अध्यायमा चाहिँ पवित्र आत्माको उपस्थितिमा जब त्यहाँनिर चाहिँ धेरै भाषाहरू बोल्न थाले यो दुइटामा केही कनेक्सन छ कि कस्तो छ एउटा अर्को यो भयो त्यसपछि अर्को एउटा छ माफ गर्नुहोस् गन्ती तेह्रको तेत्तिसमा त्यहाँनिर जसरी त्यो कावेश वर्नेसबाट उनीहरू चाहिँ भेद लिनको लागि जान्छन् अनि त्यहाँ उनीहरूले चाहिँ कनानी नभनिकन नेफिलिमहरू देखे भन्छ यो नेफिलिमहरू चाहिँ को थिए र यिनीहरू अहिले र पछि चाहिँ फेरि देखिँदैन कस्तो भयो होला भन्ने यति जान्नु मन लाग्यो र अनि हजुरलाई थाक्नु भएको छ तर पनि दुःख दिन चाहे माफ गर्नुहोस् हुन्छ धेरै धन्यवाद ए हुन्छ अनिल जङ्ग भाइ तपाईँलाई धेरै धन्यवाद तपाईँले धेरै धेरै गाह्रो गाह्रो प्रश्न सोध्नुभयो है मैले भन्ने पनि मेरो विचार हो अब यो कतिवटा मैले भन्यो भन्ने ठ्याक्कै मिल्छ भन्ने कुरा होइन कतिवटामा कतिवटा विचारहरू छ सबभन्दा पहिलेमा यो नोद भन्ने ठाउँ यहाँ तपाईँले यहाँ हेर्नुभयो भने यो नोदको अर्थ घुम्ने हो होइन अनि अब त्यो त्यतिखेरको समयमा अब हाम्रो नेपालकै कन्टेक्समा पनि हेऱ्यो भनेदेखि हाम्रो नेपालको पनि अब यो गाउँ भनेर भन्छ तर हाम्रो गाउँ घरमा चार पाँचवटा परिवार मात्र भयो भने हामी गाउँ भनेर भन्छौँ नि त्यो भनेको जस्तै अब यहाँ सहर भन्नासाथ हाम्रो इमेजिनेसन चाहिँ अहिले एक्काइसौँ शताब्दीको सहर भन्ने आउँछ यो सहर भन्ने आउँछ त्यतिखेरको त्यतिखेरको भनेको कन्टेक्समा चाहिँ त्यो होइन होइन त्यो चाहिँ एउटा के छ उहाँहरू चाहिँ नयाँ हो उहाँहरूले चाहिँ त्यहाँ गएर जब आफ्नो परिवार सुरु गर्यो भने दुईजना मात्र मान्छे भयो पनि यो मेरो गाउँ यो मेरो सहर भनेर भन्ने हिसाबले गरेको हो त्यतिखेर अरू मान्छे छैन अरू मान्छे भइसकेको छैन होइन उहाँहरू नै यो आदम हौवा पहिलो मानिस भनेर बाइबल स्पष्टसँग भनेको छ भनेदेखि उनीहरू बाटो नै बढ्दै बढ्दै गएको भन्ने कुराहरू होइन अब हाम आजभोलि के छ एकजना मात्रै दुईजना मात्रै छोराछोरी जन्माउँदाखेरि त कस्तो जनसङ्ख्या बढिराखेको छ विचार गर्नुहोस् एकजनाले बिस पच्चिस तिस चालिसजनासम्म जन्माउँदाखेरि क त्यो एकै फेरि एक, हजार वर्ष बाँच्थ्यो सुरुमा होइन त्यस कारणले गर्दाखेरि त्यो थुप्रै थियो छोराछोरीहरू चाहिँ थुप्रै आदमको धेरै भएको कारणले गर्दाखेरि सबैको नाम नलेखेको नलेखा होइन तिन चारजनाको नाम लेखाएको छ बाँकीको नामै लेखेको छैन उनीहरूले त हरेक वर्ष जन्माएको जन्म गर्दाखेरि थुप्रै पाँच छ सय सात सय कतिजना भएको हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा छुट्टै समय छ त्यो नोत भन्ने देश त्यस कारण त्यो कन्टेक्स्टमा त्यो गाउँ भएको हो अनि यो कुन भाषा बोलेको छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन बाइबल नभएको कारणले गर्दाखेरि mm -hmm. अब अन्दाज गरेर केही पनि फाइदा छैन कसरी अन्दाज गरेको मैले पढे पनि छैन अब एक दुईजनाहरूले चाहिँ हिब्रु होला हिब्रु भाषा होला भन्ने कुराहरू चाहिँ अब गर्नेहरू छ तर त्यो हुन पनि सक्छ नहुन पनि सक्छ त्यो मान्छेको विचार मात्रै हो हामीले यसलाई यो, न, यो चारा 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 हो भनेर जानु हुँदैन कतिले चाहिँ त्यो हिब्रु भन्छ यो एउटा हिब्रु भाषा ऊ त्यो अब छोराछोरीले बोलेको कारणले गर्दाखेरि तर मेरो विचारमा त्यो ठिक हुन पनि सक्छ नहुन पनि सक्छ अनि जहाँसम्म यो एघार अध्यायमा भाषा खलबली भएको कुराहरू छ होइन अनि त्यो चाहिँ एउटा साङ्केतिक हो त्यो के साङ्केतिक हो भनेदेखि एघार अध्यायमा जब मान्छेहरू एकता छ एकता छ तर परमेश्वरको विरुद्ध छ होइन त्यसकारण परमेश्वरले के गरिदिनु छपस्त गरिदिनु भयो एउटा साङ्केतिक छ भनेदेखि प्रेरित दुई अध्यायमा चाहिँ मानिसहरू विभिन्न भाषा बोल्छ तर एकता छ परमेश्वरको नाउँमा छ होइन परमेश्वरको नाउँमा जम्मा भएको छ त्यो पेन्डिकसको चाड मनाउन जम्मा भएको छ अनि त्यहाँनिर चाहिँ एउटा के छ भनेदेखि साङ्केतिक रूपमा अब ठ्याक्कै नि त भन्न सक्दैन तर जसरी मेरो बुझाइमा आयो होइन मेरो बुझाइमा चाहिँ जसरी एघार अध्यायमा परमेश्वरले छरपष्ट गर्नुभयो त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुभयो भा एउटा भाषालाई चाहिँ के छ त्यसको रिभर्सल गर्नुभयो अब चाहिँ जब हामी परमेश्वरको नाउँमा एक हुन्छौँ परमेश्वरको महिमा दिन एक हुन्छौँ भनेदेखि चाहिँ हामी एक अर्कालाई बुझ्दै जान्छौँ जब हामी चाहिँ आफैमा घमण्ड गरेर आफ्नै नाउँ धरहरा बनाउनु खोज्छौँ भनेदेखि हामीमा मिसअन्डरस्ट्यान्डिङ बढ्दै जान्छ प्र्याक्टिकल्ली हामीले सिक्नुपर्ने कुरा चाहिँ जस्तै भनौँ न तपाईँ र म अनि हामी चार पाँचजना मिलेर जस्तै यो जुम्मा जस्तै हामी सबैजनाको मनमा परमेश्वरको महिमा गर्ने छ भनेदेखि हामी एक हुँदै जान्छौँ तर हाम्रो मनमा चाहिँ यस्तो छ म मेरो नाम कमाउन चाहन्छु म चाहिँ सबै थाहा पाओस् एम द लिडर भन्ने हाम्रो भित्र मनमा चाहिँ मा परमेश्वरको महिमा भने त्यस्तै हो भनेर हामी परमेश्वरको लागि भन्दा आफ्नो धरहरा बनाउँदैछौँ भनेदेखि चाहिँ ग्यारेन्टी साथ के हुन्छ हामीमा मिसअन्डरस्ट्यान्डिङ आउँछ मलाई किन यो भाग नदिएको मेरो किन नाम नलिएको मैले चाहिँ के पनि गरेको छैन भने जब हामीमा हु गेट्स द क्रेडिट भन्ने हाम्रो इस्यु हुन्छ भनेदेखि हामीमा मिसअन्डरस्ट्यान्डिङ आउँछ हामी छुट्टिन्छौँ एकजना मान्छेले के भनेको छ भने क्रेडिट कसले पाउने भन्ने कुरामा हामी त्यो एउटा वास्ता नहुने हो भनेदेखि संसारको सबै चर्चहरू एक हुन्छ क्या को मान्छेको नाम आउने नआउने हामीलाई मलाई मलाई मेरो नाम लिएको ए ठिकै छ नाम नलिएको ठिक छ भन्ने हामीमा त्यो एउटा मतलबै नगर्ने हामीमा त्यो छ भनेदेखि हामीलाई एकता हुन कसले पनि रोक्न सक्दैन तर हाम्रो एकता त्यतिखेर हुँदैन जब मेरो रोल चाहिँ के छ त त्यहाँ भने जब हाम्रो मनमा त्यो आउँछ नि हाम्रो धरहरा हो त्यो चाहिँ सानो भए पनि एउटा धरहरा म जब त्यो आउँछ भनेदेखि हाम्रो के हुन्छ मिसअन्डरस्ट्यान्डिङ हुन्छ म तपाईँसँग अर्को म आउँदिनँ त भनेर हामी जान्छौँ त्यो चाहिँ के हो त्यो चाहिँ एघार अध्याय उत्पत्ति एघार अध्याय हो तर जब हामी मेरो मेरो मेर नाम के के हाम, मेरो नाम नलिनुहोस् है कतिजना मान्छेले भन्छ कि हामीलाई यो ट्रेनिङमा अब हाम्रो टिचरहरूलाई के के गर्नुलाई सहायता दिने भन्दाखेरि हाम्रो त होइन कतिजना मान्छे सहायता कतिजनाले के भन्छ मेरो नाम नलिदिनुहोस् भनेर भन्ने छ त्यो चाहिँ के हो एक प्रकारले परमेश्वरको महिमा मात्रै होस् भन्ने हाम्रो मनमा आउँछ भनेदेखि त्यसले त्यस्तो ठाउँमा सधैँ एकता हुन्छ त्यो चाहिँ साङ्केतिक रूपले त्यो देखाउँछ अब अन्तिम एउटा प्रश्न यो नेफलियमहरू भनेको चाहिँ के छ भनेदेखि एउटा तपाईँले प्रेरित यो उत्पत्तिकै पुस्तक छ अध्यायमा एउटा शब्द छ त्यहाँ चाहिँ पृथ्वीमा पाप बढ्दै जाँदाखेरि परमेश्वरले चाहिँ के छ परमेश्वरले चाहिँ यो पृथ्वीलाई नाश गर्ने चाहिँ एउटा एउटा निर्णय किन गर्नुभयो भन्दाखेरि चाहिँ छ अध्यायमा छ होइन जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गएर तिनीहरूका छोरीहरू जन्मे तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्नो आफ्नो रुचिका पत्नी ल्याए यहाँ एउटा अचम्मको कुरा के गराएको परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग बिहा गऱ्यो भनेर भनेको छ अझ यो अझ गाह्रो अझ गाह्रो प्रश्न यो हो को परमेश्वरको छोराहरू को हो मान्छेको छोरीहरू भन्ने कुराहरू आउँछ अनि त्यसमा चाहिँ के छ भनेदेखि तपाईँले अयुको पुस्तक पनि पढ्नुभयो भनेदेखि स्वर्गदूतहरूलाई कतिपटक परमेश्वरका छोराहरू भनेर के छ प्रयोग गरेको छ टाइटल चाहिँ अनि धेरै जसो बाइबल विज्ञानहरूको बाइबल विद्वानहरूको विश्वास के छ भनेदेखि यो नेफिलिमहरू भन्ने छ नि यहाँ तर हेर्नुभयो भने त तपाईँले भन्नुभयो मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गरेको छ सा नि गरे किनभने त्यो मरणशील त्यसको उमेर एक सय बिस वर्ष हुनेछ त्यस बेलाहरू त्यसपछि पनि पृथ्वीमा नै थिए परमेश्वरको छोराहरू मानिसका छोरीको जान लागेर सन्तान सन्तानजना तिनीहरू नै उहिलेका सुर र नाउँ चलेका मानिसहरू थिए भनेर भने स्वर्ग स्वर्गदूतहरू पनि हो कि मैले केही भन्दैछु भन्नु खोजेको मतलब चाहिँ स्वर्गदूतहरू परमेश्वरका छोरा छोराहरू भन्ने टाइटल चाहिँ कतिपटक स्वर्गदूतहरूलाई दिएको छ अनि कन्क्लुजनमा भन्नुपर्दाखेरि स्वर्गदूतहरू चाहिँ के छ पतन भएको कुराहरू छ नि त बाइबलमा होइन so, स्वर्गदूतहरू पतन भएर मान्छेहरूसँग बेविचार गरेर जन्माएको छोराछोरीहरू चाहिँ त्यो एकदमै ज्याङ्गो ज्याङ्गो गोलियत जस्तोहरू आएको हो भनेर चाहिँ बाइबलले भनेको छ अनि अर्को एउटा तपाईँले यो पावलले पनि के भनेको छ भनेदेखि दिदी बहिनीहरूलाई अहिले पनि यो के भन्छ पहिलो कोरि थिएन कति पहिलो कोरिमा एक के छ यो टाउको कपाल छोप्ने कुराहरूमा चाहिँ के छ त्यहाँ एउटा स्वर्गदूतहरूको खातिर पनि तिमीहरूले चाहिँ के छ स्त्रीहरूले चाहिँ शिर ढाकेको राम्रो भन्ने चाहिँ यो बाह्र तेह्र चौध कहाँ त्यहाँनिर चाहिँ लेखेको छ होइन अनि त्यहाँ पनि स्वर्गदूतहरूको खातिर भनेर भनेको छ त्यसको मतलब मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि त्यसमा पछि पद दिउँला म तपाईँहरूलाई यो ठुलो ठुलो जातिहरू चाहिँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरको आज्ञा तोडेर मानिसको छोरीसँग बेविचार गर्दा जन्मेकोहरू छोराछोरीहरू चाहिँ त्यतिखेरको ठुल्ठुलो भयो अनि तिनीहरूलाई चाहिँ परमेश्वरले नाश गर्नको निम्ति चाहिँ त्यो गर्नुभएको त्यसमा कनानीहरूमा जाँदाखेरि पनि परमेश्वरले कतिजना सबै नाश गर्नु भनेको चाहिँ थुप्रै त्यस्तोहरू थियो गोलियतहरू थियो होइन ती कुराहरू चाहिँ मानिस मात्र प्योर नभएर स्वर्गदूत र मानिसहरू बिच पाएर जन्मेकाहरूलाई चाहिँ के छ त्यो चाहिँ हाइब्रिड भयो अनि त्यो चाहिँ

र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ भनेर चाहिँ लेखाएको अब हामी यसको बारेमा धेरै त कुरा गर्दैनौँ किनभने आजभोलि त्यो इस्यु छैन कोही पनि त्यस्तो गोलेट जस्तो मान्छे छैन बाँकी तर अहिले थुप्रै थुप्रै साइन्टिस्टहरूले यो गर्दाखेरि चाहिँ के छ ठुल्ठुलो मान्छेको त्यो पत्ता लगाइरहेछ नि होइन अहिले तपाईँले हेर्नुभयो भनेदेखि कतिवटा त्यो अन् त्यो जमिन खन्नेहरू त्यो जियोलोजिस्टहरूले चाहिँ पत्ता लगाइरहेको छ अब बाइबलमा मात्रै छ अन्त कतै छैन फेरि यो ठुल्ठुलो मान्छेहरूको बारेमा कुरा गरेको चाहिँ त्यस कारण त्यो चाहिँ अरू पनि थ्योरी छ तर सबभन्दा मिल्ने थ्योरी चाहिँ मलाई यही जस्तो लाग्छ हुन्छ हाम्रो पास्ट मनोजीलाई पनि धन्यवाद हाम्रो श्यामला भाइलाई पनि धेरै धन्यवाद अरू कसैको प्रश्न छ भने आध उठाइहाल्नु होला मलाई अब छिटो छिटो जानुपर्ने देखियो अलिकति कसैको छ भने हात उठाउनु होला अघि हाम्रो मेरी बहिनी एलिना बहिनी तपाईँ केही बोल्न चाहनु भएको छ कि जस्तो लो यसले नबैनी भनिहाल्नुहोस् धन्यवाद दाई म चाहिँ के भन्न चाहन्छु भने जस्ट हामीलाई अलिकति होइन आज हामी यति समय बितायौँ के त भन्ने विषयमा सोच्दै थिएँ कि अलिकति रिफ्लेक्सन सर्वप्रथम त हाम्रो मनुष दायलाई धेरै धेरै धन्यवाद अनि परमेश्वरलाई धन्यवाद होइन मलाई चाहिँ कस्तो लाग्यो भने आज चाहिँ परमेश्वरको वचन अनि उहाँको प्रतिज्ञा चाहिँ यस्तो तरिकाले फुलफिल होइन पुरा हुँदैछ भनेर हाम्रो मनोज पासुज्यूले भन्दै हुनुहुन्थ्यो तर अहिले हामी सबै देख्दाखेरि मलाई कस्तो लागेको भने उहाँले चाहिँ हामीलाई जुन शिक्षाहरूमा बढाइराख्नु भएको छ हामीलाई एउटा चेला जस्तो कि अनि उहाँको चाहिँ त्यो सबै जातिहरूकोमा गएर सबै संसारमा चेला बनाऊ भन्ने कुरा चाहिँ अहिले नेपालीहरूको बिचमा धेरै जुम मार्फतबाटको ट्रेनिङहरू शिक्षा देख्दा चाहिँ एकदमै आनन्द लाग्यो क्या यो कुरा चाहिँ पुरा हुँदैछ अनि विशेष गरी आज जुन चाहिँ समरी ओल्ड टेस्टमेन्टबाट उहाँले दिनुभयो नि मलाई चाहिँ यस्तो लाग्यो यो चाहिँ हाम्रो मण्डलीहरूको लागि विश्वासीहरूको लागि चाहिँ एउटा ट्रेजर जस्तो भयो हामीले यसलाई चाहिँ अरू ठाउँमा लगाएर बाँड्न सक्छौँ मेरो छोरालाई भन्दै थिएँ मलाई सजिलो भयो अब मैले यही कुरा चाहिँ सेयर गर्नु सक्छु मण्डलीमा मैले अलिक बढी सिकाउनु परेन भन्दैथेँ है अनि म चाहिँ त्यो पनि भन्न चाहन्छु हामीले यो सेयर गरौँ है सबैसँग किनभने उहाँले धेरै मेहनत गरेर हाम्रो बिचमा ल्याउनु भएको छ अनि प्रभुले दिनुभएको छ अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ जहिले पनि जुनै पनि शिक्षा जुनै पनि वचनले चाहिँ यसो क्रिजलाई पोइन्ट गरेको हुनुपर्छ भन्ने कुरा हामीले होइन कति सुन्छौँ कतिले बुझेको पनि होला आजको शिक्षाले चाहिँ हरेक घटना सुरुको सृष्टिदेखि लिएर आजसम्म अहिलेसम्म जे सिकाउनु भयो उहाँले चाहिँ यसयुमा पोइन्ट गर्नुभएको है गस्बलमा पोइन्ट गर्नुभएको अनि पुरानो नियमलाई चाहिँ नयाँ नियमको लाइटमा होइन जीवनीमा त्यो प्रकाशमा बुझ्नुपर्छ भन्नुभएको कुरा चाहिँ आज पुरा भएको मैले देखेँ अनि हजुरलाई धेरै धन्यवाद अनि सबैजनालाई पनि धेरै धन्यवाद हुन्छ बहिनीलाई धेरै धन्यवाद छ मेरो बहिनी तपाईँ के भन्न लाउनुभयो थियो कि लो भनिहाल्नुहोस् तपाईँको हजुर तयमेसी मनोज त अघि नै एलिना उसले भने जस्तै म पनि सबै कुरामा त्यही एग्री गर्दैछु होइन किनभने पुरानो पढ्दाखेरि दाइले भने जस्तो अलिकति बोरिङ पनि लाग्ने कति धेरै नाम कति के अरे धे जस्तो लाग्थ्यो तर इट्स भेरी इन्ट्रेस्टिङ बुझ्दाखेरि चाहिँ कसरी चाहिँ हरेक इन्सिडेन्सले चाहिँ परमेश्वरतिर पर चाहिँ हामीलाई देखाउँदो रहेछ परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ कस्तो हुनुहुँदो रहेछ भनेर हरेक एउटा घटनाले चाहिँ देखाएको कुरा चाहिँ मेरो निम्ति चाहिँ एउटा चाहिँ सजिलो पाराले अलि चाहिँ अलिक मोर इन्ट्रेस्टिङ अलि त लाग्यो पुरानो नियम चाहिँ हेर्नुपर्छ होला अलिकति ध्यान दिएर भनेर पहिले चाहिँ खुवाइ बोरिङ थियो अनेस्टली भन्नुपर्दा अलिक बोरिङ लाग्थ्यो धेरै नामहरू धेरै एकदम पास्ट हिस्ट्रीहरू अनि राजाहरूको नामहरू भन्दा पनि यो त रेलिभेन्ट नै छैन जस्तो लाग्थ्यो तर आजको यो ट्रेनिङले चाहिँ नि एकदमै रेलिभेन्ट रहेछ भन्ने थाहा पाएँ सो मनोज चाहिँ थ्याङ्क यू सो मच हजुर उहाँले त आज सर्वे मात्रै ल्याएको हो डिटेलमा तपाईँहरूले त्यही भएर कतिको मनपर्छ भनेर आज चाहिँ एउटा एउटा सर्वे मात्रै हो अब त्यही भएर मैले तपाईँहरूलाई चाहिँ पेन्टाटिक जो पाँचवटा पुस्तकलाई उहाँले अझै गहिराईमा उत्पत्तिको पुस्तक मात्रै ल्याउनुहुन्छ त्यसरी यदि तपाईँहरूले होइन यसलाई गोहेट भन्नुहुन्छ भने हामी जानेछौँ उहाँ सिकाउन एकदमै तयारी हुनुहुन्छ नहीं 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 है आउँदो दिनमा उत्पत्तिको पाँचवटा पुस्तक त्यसपछि अब होल बाइबलै लान्छ भने सायद उहाँले हामीलाई समय दिनुहुन्छ होला तर धेरै वर्ष लाग्छ तपाईँहरूले सिक्न चाहनुहुन्छ भने म त्यसरी उहाँलाई अनुरोध गर्नेछु त्यसरी नै जानेछु तर पहिला पुरानो र नयाँ नियमलाई सर्वेमा जानेछौँ अरू कसैको केही प्रश्न छ भने केही एक दुईजना भनिहाल्नुहोस् प्रदीप कतै हात देखेछ भने हाम्रो हस् मनोजलाई पनि धेरै धन्यवाद एकदम सरल तरिकाले चाहिँ बताउनु भयो होइन यत्रो पुस्तकहरू तपाईँले यति छोटो समयमा चाहिँ लानुभयो अलिकति छिटो भयो म चाहिँ त्यो यसो टिप्न चाहिँ अलिकति सकिनँ अलिक धेरै चाहिँ सकिनँ होइन तर एकदमै इन्ट्रेस्टिङ थियो मलाई एउटा कुरा चाहिँ एकदम जिज्ञासाको कुरा चाहिँ के हो मलाई धेरै मान्छेहरू नै सोध्छन् होइन आदम र हब्बा हामीले चाहिँ उत्पत्ति तपाईँको तिन चारमा हेऱ्यौँ भनेदेखि चाहिँ अनि जब कयनको जन्म हुन्छ अनि तपाईँको उसको भाइ दुई दाजुभाइ हुन्छन् होइन तर जब उसले आफ्नो भाइको चाहिँ हत्या गर्छ चा, कयन त त्यहाँदेखि भाग्छ नि परमेश्वरले त मार्नुहुन्न उसको होइन अनुहारमा चाहिँ केही स्काडहरू गरिदिएर चाहिँ नचिनुन् भनेर चाहिँ ऊ त्यहाँदेखि अन्डरलाइनतिर भाग्छ तर उसले विवाह गर्यो भने छ किनभने तर हामीले बाइबल पढ्दाखेरि त्यतिसम्म पढ्दाखेरि त हामी यही बुझ्छौँ कि परमेश्वरले छैठौँ दिनमा चाहिँ मानिसको सृष्टि गर्नुभयो आफ्नो स्वरूपमा भनेको छ त्यहाँ त भने जस्तो संसारमा त थिएन केही पनि भनेपछि कैनले कोसँग विवाह गरे त यो प्रश्न मलाई अन्य जातिहरूले धेरै ट्र्याक पार सोधेको प्रश्न पनि हो र मैले पनि बुझ्न चाहेको यो यति हजुरसँग चाहिँ यसरी यो प्रश्नको जवाब पाउनु हुन्छ यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कतिपटक हामीले सत्य कुरो भन्दाखेरि समटाइम्स खास यो गाह्रो होइन तर कतिवटा ट्रुथ चाहिँ वाइ डोन्ट यु टेल द ट्रुथ भन्दाखेरि त्यसको एन्सर चाहिँ बिकज यु क्यानट ह्यान्डल द ट्रुथ भन्ने हुन्छ नि एउटा डाइलग छ सुन्नुभएको छ आई डोन्ट टेल यु द ट्रुथ बिकज यु क्यानट ह्यान्डल द ट्रुथ भन्ने एउटा छ क्या डाइलग होइन त्यो भनेको जस्तै खास एकदम सिम्पल कुरा हो आदम र हौवाको अरू पनि थुप्रै छोराछोरीहरू भए र के छ कैनले विवाह गरेको चाहिँ आदमकै अर्को छोरीहरूमध्ये एकजना हो अनि यो कुरा अब भन्दाखेरि किन मान्छेलाई त्यो उना उनीहरू दाजुभाइ दिदीबहिनी बहिनी बिहा गरी छ भन्ने कुरा मन यो त भएन भन्ने जस्तो आउँछ होइन तर परमेश्वरले चाहिँ के छ सुरुमा त यो नियम दिनुभएको थिएन लेबी अठार अध्यायमा आइसकेपछि बल्ल परमेश्वरी कोसँग विवाह गर्नुहुन्छ कोसँग विवाह गर्नु हुँदैन भन्ने कुरा चाहिँ पछि व्यवस्थामा आइसकेपछि मात्रै उहाँले भन्नुभयो होइन अनि यो कुरा चाहिँ फेरि बाइबलमा मात्र होइन तपाईँले सोसियोलोजी तपाईँहरू कतिजनाले भएको छ भनेदेखि यो प्रिमिटिभ सोसाइटीको त्यो सोसियोलोजीमा पढ्दाखेरि पनि यो नन क्रिस्चियनहरूले पनि के छ पहिला पहिलाको समयमा यस्तो विवाह हुन्थ्यो होइन पछि आएर मात्रै के छ कोसँग गर्न नहुने यो भन्ने कुरा चाहिँ पछि आएको आएको हो भनेर चाहिँ के छ सेकुलर सोसियोलोजिकल स्टडी गर्नेहरूले पनि भन्छ त्यस कारणले गर्दाखेरि त्यसमा वास्तवमा अघि मैले भने जस्तै आदमको उनीहरू पहिला सुरुमा त दुईजना हो तर पछि उनीहरू कति धेरै वर्ष बाँचेको छ होइन उनीहरू थुप्रै छोराछोरीहरू भएको छ अब पचास साठी सत्तरी असीजना छोराछोरी जन्मन सक्ने अवस्थामा उनीहरूको छ होइन त्यो भएकोले गर्दाखेरि अब हामीलाई खासै समस्या छैन त्यसमा को कोसँग विवाह गर्यो भनेर अनि तुरन्तै नै बढ्छ अहिले हामी सय वर्ष हुँदाखेरि त हमी कति छिटछ जनसंख्या बढ़ी रहेन विचार हजार वर्षसम नुह को समय समय नुह भाग मत हो उमेर एक सौ बीस वर्ष में आह को समयसम तो मं छय सात सौ हजार वर्षसम बास कार्यकें आदम को अरुण छोरी जन्मिक भू तेना हाबेल पछि चाहिँ त्यहाँ आठ सय वर्ष बाँचेको उनीहरू बाँचेको पाउँछौँ हामी अँ आदमको छोरा छोराछोरीहरू थिए भने लेखाएको छ बाइबलमा हजुर एक दुईजना मात्र भएको भए त यो पनि थियो भने लेख्थ्यो तर अब थुप्रै नै छ अब किन बेकार उसको हो भनेर लेख्ने भनेर लेखेन हजुर थ्याङ्क थ्याङ्क्यु वेलकम ल धन्यवाद केशव दालाई मिनेट अब हामीसँग केही मेट छ कोही कसैको केही छ भने सोध्न सक्नुहुन्छ नेक्स्ट चाहिँ ल देव आप उठा, आप देव ल ल ल भाइ भाइ हुन्छ समयको निम्ति पास्टर लिलाई धन्यवाद र हाम्रो पास्टर मनोज श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद यति सरल तरिकाले सिकाउनु भएको छ र म सुरुदेखि नै फलो गर्दैछु उता बाल्टी मोरमा अनि धेरै मैले त्यो फेसबुकमा यो म्यासेज पनि लेखी पठाएको थिएँ तपाईँहरूको त्यो टिचिङले चाहिँ यो नेपाली विश्वासी जगतमा चाहिँ ठुलो रिभाइबल ल्याउनेवाला छ र ल्याइसकेको छ म त भन्छु र मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि तपाईँहरूको टिचिङले एकदमै ठुलो आयाममा पुऱ्याएको छ अनि त्यसको निम्ति व्यक्तिगत तर्फ फेरि पनि धन्यवाद दन्द दिन चाहन्छु आज प्रश्न त थुप्रै थियो तर म धेरै सोद्दिन छोटो एउटा प्रश्न मात्रै अलिकति जिज्ञासाको उसमा मात्रै म लिनु सोध्न चाहन्छु थाकिसक्नु भएको छ होला यो पक्का नि आजको दिनको तेस्रो सङ्गति होला तपाईँको पक्का पनि <laughs> इन्टरनेसनल वुमन फेलोसिप अनि त्यसपछि फेरि आफ्नै फेलोसिप अनि यो तेस्रो अनि गर्दा प्रभुले तपाईँलाई शक्ति दिनुभएको होस् मैले जान्न खोजेको चाहिँ यो सबा दिनको विषयमा थियो पास्टुबुवा यो आइतबारको आराधना सङ्गतिलाई पनि मानिसहरूले अहिले चाहिँ सबाद दिन, दिन भनेर भन्ने गर्छ यो साङ्केतिक रूपमा भन्नु त अब ठिकै पनि होला परमेश्वरलाई आराधना गर्ने दिन त्यो दिन विश्रामको दिन प्रभुलाई आ आराधना गर्ने दिन भनेर साङ्केतिक रूपमा भन्नु त त्यो ठिकै होला सबा दिन भनेर तर यो थियोलोजिकल्ली अब पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ यो कहाँसम्म यो चाहिँ करेक्ट हो र अब हामीले जान्दछौँ कि उत्पत्तिको आज हामीले हेऱ्यौँ सातौँ दिनमा चाहिँ परमेश्वरले आराम लिनुभयो विश्राम लिनुभयो अनि त्यो दिनलाई आशिष दिनुभयो अनि प्रस्थान बिचमा हामीले दश आज्ञा हेऱ्यौँ अनि दस आज्ञामा पनि परमेश्वरले चाहिँ सबा दिन चाहिँ मान्नु भनेर चाहिँ आज्ञा गर्नुभएको छ अब अहिले त जुइसहरूले त मानिरहेको छ सबा दिन चाहिँ त्यो व्यवस्थामा भनेअनुसार नै तर हामी चाहिँ त्यो दस दो दो आज्ञाको त्यो सबा दिन सातौँ दिन शनिबार त हामी मान्दैनौँ तर नेपालमा त मानिरहेको छ त्यो शनिबारै गर्छ तर यो थियोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ कतिसम्म करेक्ट हो त्यति मात्रै जान्न खोजेको पास्टर धन्यवाद यू ए हस् धन्यवाद यो प्रभु यसु ख्रिस्टको पुनरुत्थान हुनुभन्दा अगाडि साबाथ भन्यो विश्राम दिन मानिन्थ्यो भनेर भनेदेखि प्रभु यशु ख्रिस्टको पुनरुत्थान पछि चाहिँ हामी साबाथ भनेर मान्दैनौँ हामी लोड्स डे भनेर मान्छौँ अहिले हामी चाहिँ विश्रामको दिन भनेर साबाथ होइन अहिले चाहिँ हामी प्रभुको दिन ऊ एउटा वर्सिप दिन त्यो चाहिँ कुन के को आधारमा भनेदेखि जस्तै अब प्रभु यसु ख्रिस आइतबारको दिन पुनरुत्थान हुनुभयो अनि उहाँलाई देख्न साथ त्यो मरियम विभिन्नहरूले चाहिँ के छ आराधना गरे भनेर भनेको छ त्यस कारण अहिले अहिलेको खास नाम चाहिँ के छ लोड्स डे हो पर परमेश्वरको चाहिँ के छ आराधना गर्ने दिन भनेर हामी चाहिँ हामीले मनाएको चाहिँ त्यो हामी विश्राम दिन भनेर भन्दैनौँ किनभने प्रभु इस्कुसले भनौँ भने मानिसको पुत्र चाहिँ विश्राम दिनको पनि को हुनुहुन्छ प्रभु हुनुहुन्छ अनि विश्रामको दिन खास <laughs> बाइबलमा विश्रामको दिनमा बा दिनको बारेमा हामीले हेर्ने हो भनेदेखि परमेश्वरले यो के सुरुदेखि नै विश्राम दिन राख्नुभएको छ सातौँ दिनमा के छ आराम गर्ने त छ तर अब्राहमलाई कहिले पनि उहाँले भन्नुभएन विश्रामको दिन पालन गर भनेर होइन अब्राहमलाई कहिले पनि भन्नु भएन र साथै के छ मोसाले यो इजरायलीहरूलाई मिश्र देशबाट दासत्वबाट नल्याएसम्म यो विश्राम दिन आउँदै आएन विश्राम दिनको खास उद्देश्य के भनेदेखि जसरी मिश्रीहरूले इस्रालीहरूलाई सातै दिनसम्म काममा लगाएर काममा लगाएर काममा लगाएर उनलाई अलिकति आराम नदिएको छ त्यसपछि प्रभुले के छ दस आज्ञामा चाहिँ के भनौँ तिमीहरूको निम्ति तिमीहरूले कसैलाई पनि त्यसरी काम मनाउनु मिल्दैन कसैलाई पनि दास बनाउनु मिल्दैन तिमीहरूको जनावरहरूलाई पनि आराम चाहिन्छ तिमीहरूको जग्गा जमिनलाई आराम चाहिन्छ मान्छेलाई आराम चाहिन्छ भनेर त्यसपछि मोसाद्वारा उहाँले के गर्नुभयो विश्राम दिनको आज्ञा दिनुभयो होइन त्यो कारण चाहिँ त्यो हो किनभनेदेखि हामी मान्छेहरू चाहिँ अब्युज गर्छौँ अर्कालाई होइन कोही अब हामी आफू चाहिँ आराम गर्छौँ अरू हाम्रो अन्डरमा सन् त्यसले सातै दिन काम गर गऱ्यो भने गर भनेर हामी गराउँछौँ नि कतिपटक हामीहरू मान्छेहरू पनि के छ पायो भनेदेखि म त यो आरामै न गरिदिन्छु भनेर भन्छ तर परमेश्वरले हाम्रोलाई आराम चाहिन्छ विश्राम दिनको खास उद्देश्य चाहिँ तपाईँ र हाम्रो शरीरलाई के चाहिन्छ आराम चाहिन्छ भन्ने हो अनि त्यो भएकोले गर्दाखेरि त्यो दिनुभयो तर अहिले आएर मान्छेहरूको अहिलेको समाज दासत्वहरू नभएको त्यो नभएको कारणले गर्दाखेरि त्यो त्यति इस्यु छैन जसरी मिश्रीहरू दास हुनुभन्दा अगाडि पनि इस्यु थिएन होइन र अब्राहमलाई अब्राहमले कहिले पनि अब विश्राम दिन मनाएको कुराहरू छैन इसाहकले विश्राम दिन मनाएको कुरा छैन यो विश्राम दिनको कुरा नै आएको छैन यो मिश्रीहरू दास हुनुभन्दा अगाडि त्यो भनेको जस्तै प्रभु यीशु कृष्ण पनि हामी स्वतन्त्र भएकोले गर्दा हाम्रो इस्यु चाहिँ अब विश्राम गरेर आराम गर्ने भन्ने कुरा होइन तर यौदीहरूको लागि हेर्नुहोस् यौदीहरूले त के छ विश्राम दिन भनेर झन् उनीहरू दास भएको छ अब यो पनि गर्न नसक्ने त्यो पनि गर्न नसक्ने प्रभुकैसँग एकदम क्लास भइरहेछ नि उनीहरूको होइन रोगसँग निको पार्न दिएको छैन अब उनीहरूको चाहिँ के भयो तिमीहरू के के तालको मान्छे तिमीहरूले बुझेन विश्राम दिन तिमीहरूको लागि बनेको हो तिमीहरू विश्राम दिनको लागि होइन उहाँले भन्नुभएको कुरा त त्यो हो नि हामी चाहिँ नियम हाम्रो लागि हो हाम्रो लागि हामी नियमको लागि होइन परमेश्वरले भन्नु भएको कुरा खुण चाहिँ जति पनि नियम उहाँले बनाइदिनु भयो यो नियम किन बनाएको तिमीहरूलाई के होस् आराम होस् तिमीहरूलाई सजिलो होस् मैले तिमीहरूलाई चाहिँ यो नियम पालन गर्नुको खातिर तिमीहरूलाई बनाएको होइन हामीले चाहिँ त्यो एउटा फरक बुझ्नुपर्छ अनि त्यस कारणले गर्दाखेरि जसरी अबरामभन्दा अगाडिको समय जस्तै अहिले पनि हामी विश्राम भनेर साबाथ कतिजनाले प्रयोग गरे पनि थियोलोजिकल्ली हामी चाहिँ वि सेलिब्रेट लर्ड्स डे उनीहरू चाहिँ पहिलो दिनमा उनीहरूले परमेश्वरको आराधना गरेको कारणले गर्दाखेरि संसारभरि क्रिस्चियनहरूले चाहिँ के छ पहिलो दिनमा परमेश्वरले आराधना गर्छ वी सेलिब्रेट विट साबा सेलिब्रेट लोड्स डे परमेश्वरको परम्पराको दिन उहाँको आराधना गर्ने दिन भनेर चाहिँ हामी मनाउँछौँ त्यो चाहिँ फरक हो हुन्छ देव भाइलाई फर्स्ट जुलाई धेरै धन्यवाद अब हामीले समयलाई पनि ध्यानमा राखौँ शरीरलाई पनि आराम चाहिन्छ विशेष पाँच दिनको शरीरलाई आराम चाहिन्छ अर्कोचोटि हामी यसलाई लगातार जानेछौँ तपाईँहरूको धेरै प्रश्नहरू होला उहाँलाई सोध्न सक्नुहुन्छ अहिले नै तपाईँले पुरानो नियम नियमहरूले पढाउँदै हुनुहुन्छ नयाँ नियमको प्रश्न छ नि राख्नुहोस् उहाँले पढाउँदै जानुहुनेछ हामी सोध्नेछौँ अब हामी चाहिँ अन्तिममा आएका छौँ अब हामी प्रार्थना गरेर छोड्छौँ तपाईँहरूको जतिजनाको प्रश्न छ मैले दिन नसकेको म हृदयदेखि क्षमा चाहन्छु विशेष गरी आज एनसिसियुकेमा धन्दै एक सय तिन चारजना पुगिसकेको सा छ एकदमै राम्रो तपाईँहरू सबैले म्यासेज लागि धेरै धन्यवाद छ तपाईँहरूको अमूल्य समयको लागि धेरै धन्यवाद र अर्को शनिबार हाम्रो एजिएम भएकोले हाम्रो त्यो दिन क्लास हुँदैन अनि सन्डे चाहिँ हामीलाई uh, पहिला नै बुक गरेको कारणले गर्दा सन्डे पाँच बजे पास्टर हाम्रो विजय दाई आउनुहुन्छ नेपालबाट त्यो बेला हाम्रो मनोज सरलाई पनि छुट्टी छ अर्को महिनाबाट उहाँहरू लगातार हुन्छ अर्को महिनाबाट चाहिँ हाम्रो मनोज सर चाहिँ शनिबारमा सर्नुहुन्छ उहाँको शनिबार चाहिँ यसरी अलिकति बिजी नभएकोले उहाँले शनिबार सिकाउनुहुन्छ अनि त्यसपछि हामी टाइम उहाँहरूसँग मिलाउनेछौँ अनि आइतबार चाहिँ पास्टर विजय दाईले सिकाउनुहुन्छ यसरी हामी जानेछौँ तपाईँलाई एउटा जानकारीको लागि म फेरि पनि टाइमहरू पठाइदिनेछु आज हामी अब अन्तिम आएका छौँ कसैले प्रश्न गर्न चाहेकोमा मैले तपाईँलाई समय दिन सकेन माफ गर्नु होला किनभने हामीले समयलाई पनि ध्यान दिनुपर्ने भएकोले मैले अघि काशी काशीदायलाई भनिसकेको थिएँ आदरणीय काशी दाई एल्डर दाई हुनुहुन्छ भने अन्तिम प्रार्थना गरिदिनुहोस् अनि त्यसपछि आज हामी विदा हुनेछौँ हस् धन्यवाद काशी दाई कहीँ हुनुहुन्छ तपाईँ प्रार्थना गरिदिनु म विनम्र अनुरोध गर्छु हस् धन्यवाद हजुर यो अन्तिम प्रार्थनाको समय दिनुभएको लागि धन्यवाद सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु र पाल्टीमुरबाट हाम्रो पास्टर जु जो मनोजीले हामीलाई एसएसी एनसिसीको चौबिसवटा मण्डलीको लिडरहरूलाई उहाँले चाहिँ आत्मिकी भोजनको तृप्ति गराउनु भएको निम्ति उहाँलाई धन्यवाद अनि स्वागत गरौँ हुन्छ आउनु हामी प्रार्थना गर्नेछौँ हे हाम्रा स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर बुवा तपाईँको चरणमा हामी आउँदछौँ किनकि प्रभु तपाईँले भन्नुभएको छ उपदेशकमा हरेक कुराको समय हुन्छ प्रभु आजसम्म हामी जुन पुरानो नियमको विषयमा प्रष्ट थिएनौँ तर आजको दिनमा तपाईँको समय भएछ अनि सबै सबै सब लिडरहरूलाई आज तपाईँले हिडन ट्रेचर त्यो जुन लुकेको कुराहरूलाई हामीलाई प्रकाशमा भयो त्यसको निम्ति हामी साह्रै धन्यवादी भएका छौँ र तपाईँलाई धन्यवाद जनाउँदछौँ प्रभु तपाईँले यो जुन चाहिँ सलमन राजाले उहाँले अरू कुनै सम्पत्ति माग्नु भएन तर उहाँले वाइस बुद्धिका कुराहरू भयो अनि राजा पनि बनाउनु भयो सबै कुराहरू जुटे त्यसरी नै आज हामी संसारमा हामी यसरी जुन अलमलिरहेका छौँ तपाईँको आजको यो जुन ट्रनिङमा तपाईँको छोराबाट हामीलाई फ्रष्टसँग सिग्नल दिनुभएको छ प्रभु हामीलाई आत्मिक बुद्धि चाहिएको छ त्यो बुद्धि हामीलाई तृप्ति गर्नुभएको छ प्रभु यो जुन तपाईँको पवित्र वचनलाई हामीले हृदयमा कैद गरेर त्यसलाई व्यवहारमा उतार्नको निम्ति इम्प्लिमेन्टेसन गर्नको निम्ति प्रभु हामीमा तपाईँलाई त्यो सामर्थ्य दिनुहोस् प्रभु वचन सुनेर अनि ट्रेनिङ गरेर आफैमा सीमित राखेर हामी आफैलाई धोका दिने त होइन प्रभु तपाईँको काम तपाईँको कामलाई हामी पुरा गर्न सकेका छौँ गर्न सकेका हौँ नत्र भने कतिजना अब त्यो जो त्यो कालेब र उसले मात्रै चाहिँ त्यो जुन ठाउँमा पुग्नु पर्ने पुगेको थियो त्यस्तै स्वर्गको कुराहरू भोलि हामी बिर्स हामीले सुक्नेछौँ त्यहाँ पुग्नु असमर्थ हुनेछौँ त्यस्तो खालको होइन प्रभु हामीले पवित्र रहन र हामीलाई सुरक्षा राख्नुभएको कारणले हामीले यसलाई उपभोग गर्दै तपाईँको महिमा प्रशंसा सदा सर्वदा गर्दै तपाईँको शिक्षामा अगाडि बढ्दै जान सकेको हुन् म ती चौबिसको पैँतिसमा भन्नुभएको छ यो सारा सृष्टि तपाईँको यो टलेर जानेछन् बितेर जानेछन् तर तपाईँको जीवित वचन बितेर जाने छैन प्रभु तपाईँलाई धन्यवाद दिन्छु अब हामी सबैजना यहाँबाट आजको ट्रेनिङबाट हामी छुट्दैछौँ प्रभु हामी एक एकसँग रहनुहोस् रह रह अनि जुन मनोज पाष्ट्रजीको आफ्नो मण्डली बाल टिममा युएसएमा अनि उहाँको मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्दछौँ र आउने दिनमा यसरी नै ट्रेनिङमा हामीले अरू ऊर्जा थप्नको निम्ति तपाईँले हामीमाथि त्यो साहस ज्ञान बुद्धि अनि त्यो काम धन्दाबाट हामीलाई छुटकारा दिनुहोस् प्रभुजी किनकि कतिजना मान्छेहरू आज काम गरिरहेका छन् लिडरहरू उनीहरूले पनि हामीलाई जुन अपर्च्युनिटी दिनुभयो त्यस्तै अपर्च्युनिटी उहाँहरूले पनि पाउन सकेका होस् यति भन्दै हामी आजको तपाईँको यो ट्रेनिङलाई सेसनलाई यहीँ बन्द गर्दै